साधारण मान्छेको जुन जीवनशैली जुन छ र एउटा आध्यात्मिक मान्छेको जुन डे टु डे लाइफ छ यो कसरी यो फरक छ कि यो फरक हुन्छ कि यो कस्तो हो? खास त साधारण मान्छे र आध्यात्ममा लाग्ने मान्छेको बिचमा एउटा समानता चाहिँ छ के हो भने दुवै दुःखबाट मुक्त हुन चाहन्छन् र अधिकांश संसारका मान्छेहरूले पार्सियल सोल्युसन खोजिरहेछन् भने यदि कोही आध्यात्मको मान्छे छ भने उसले के भन्छ भने यसरी मैले पार्सियल सुख खोजेर अथवा पार्सियल दुःखबाट मुक्त खोजेर मात्रै मेरो मूल समाधान हुँदैन। म अमेरिकामा गएँ भने मेरो केही समस्या त समाधान हुन्छ तर मूल रूपमा म फेरि दुःखी भइरहेको छु। त्यसैले अध्यात्ममा लाग्ने मान्छेले के भन्छ भने यदि उसले बुझिरहेछ भने उसले भन्छ म पार्सियल सोल्युसन खोज्दैन, म कम्प्लिट मूल रूपमै सोल्युसन खोज्छु। अर्थात् यसको जरै कहाँ छ त आई वान्ट टु फिनिस इट। स्पिरिचुअल प्र्याक्टिस र स्पिरिचुअल नलेज हुँदा पनि एकदम हुन्छ नि एकदमै सूक्ष्म रूपको इगो चाहिँ बस्दा म आध्यात्मिक छु मैले बुझेको छु हो यो भन्ने पनि एउटा कतै कतै इगो हो कि त्यो फङ्सनल रोल नभइकन साइकोलोजिकल रूपमा आउँछ भने त्यहाँ चाहिँ इगोले काम गरिरहेको छ। जस्तो फङ्सनल रोलमा भन्नुको मतलब के हो भने म पेसाले इन्जिनियर हो होइन, सो म कन्स्ट्रक्सन कम्पनीमा काम गर्दैछु भने मैले काम गर्ने लेबरहरूलाई त मैले केही न केही इन्स्ट्रक्सन दिनै पर्छ, अराउनै पर्छ, किनकि त्यो नगर्ने भने काम बन्दैन। सो द्याट इज द फङ्सनल रोल। तर त्यो चिज चाहिँ मैले फेरि भोलि उसले नमस्ते गरेन भन्दैमा म रिसाउने भयो भने चाहिँ के हो द्याट बिकम्स साइकोलोजिकल कि म इन्जिनियर भएकै कारणले मैले नमस्ते पाउनुपर्छ भने त छैन नि त जतिखेर पनि जहाँ पनि। सो आई एम द बोस एट सर्टेन टाइम बट आई एम नट द बोस अल द टाइम। म साधक हुँ, म यो परम्परासित जोडिएको छु भन्ने तरिकाले चाहिँ मैले त्यहाँ चाहिँ बेसलाइन बनाइराखेँ। म त परिवार गुरुको छेउमा छु, म परिवारसित जोडिएको छु अथवा यस्तो केही चिजसित जोडिएको छु। म त सिनियर हो होइन, सो तिमी भर्खर आएको होइन, म त 20 वर्षदेखि बसिरहेको सिद्धहस्त हुँ भन्ने तरिकाले उमेरको आधारमा, अनुभवको आधारमा, स्ट्याटसको आधारमा उसले इफ इट इज प्लेइङ द रोल देन द्याट पार्ट इज द इगो भनेर भन्नुहुन्छ होइन। आउने पिँढीमा यो आध्यात्म झन् गहिरो भएर आउँछ कि हजुर यो सर्फेसियल हुन्छ कि होइन यो के हुन्छ? दुईवटा कुरा छ। अब जस्तो के भन्छ भने प्राचीन एउटा उक्ति छ शिक्षा बिकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार भन्छ होइन। स्पिरिचुअलिटीको जहिले पनि भविष्य छ। यो एकदम यो यस्तो हो कि यो सनातन भन्छ कि सधैँ, किनकि जबसम्म मान्छेलाई मान्छेको इच्छा आनन्द प्राप्तिको छ तबसम्म अध्यात्म रिलेभेन्ट भइरहेको छ, स्पिरिचुअलिटी रिलेभेन्ट भइरहेको छ, किनकि अध्यात्मले मात्रै आनन्दलाई फेसिलिटेट गर्छ। तर त्यो कोर टिचिङ्समा चाहिँ कहिलेकाहीँ खिया लाग्छ किनकि समय सन्दर्भ अनुसार हामीले ती चिजहरूलाई चाहिँ चेन्ज गर्दै जानुपर्ने हुन्छ। बाह्य आवरण कोरमा त एउटै छ सेम होइन। सो त्यो कोर कन्टेन्टलाई नयाँ वातावरणमा चाहिँ हामीले एजुकेट गर्नुपर्ने हाम्रो दायित्व चाहिँ छ होइन। सो आचार्यको रोल अथवा फेसिलिटेटरको रोल त्यहाँनिर चाहिँ खास बुद्धले चाहिँ सिकाउन खोजेको दुःखको प्रतिको जागृति कसरी क्लेश बन्दैछ भन्ने कुरालाई अब नयाँ भाषामा होइन कोडिङ गरेर नयाँ ढङ्गले सिकाउँदै जानुपर्छ ताकि उनीहरूले त्यसलाई पर्सिभ गर्न सकोस्। उनीहरूको पर्सेप्सनको लेभलमा आयो भने चाहिँ इट वर्क्स। नेकेड माइन्डफुलनेस विथ ऋषभ खरेल। नमस्कार, म ऋषभ खरेल। वेलकम टु आवर पोडकास्ट नेकेड माइन्डफुलनेस। इट्स अ स्पेस where we explore life, consciousness अनि inner transformation। र आजको यो एकदम फास्ट मुभिङ वर्ल्डमा हामी मध्ये धेरैजना बाहिर भन्दा पनि भित्री शान्ति, स्पष्टता र सत्यको खोजीमा हुन्छौँ। र यो पोडकास्ट एउटा माध्यम हो जहाँ जीवनको गहिरो आयामसँग जोडिन्छौँ। र आज वी आर भेरी ह्याप्पी टु वेलकम आचार्य सतनामजी। ही इज अ सिभिल इन्जिनियर बाई हिज प्रोफेसन र उहाँ विगत 10 वर्षदेखि पथिक फाउन्डेसनसँग जोडिनु भएको छ र उहाँ पथिक फाउन्डेसनमा स्पिरिचुअल गाइड अनि काउन्सिलर पनि हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्कार, धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। अहिले हजुरको दिनचर्या कस्तो चल्दैछ? म पथिक फाउन्डेसनमा एउटा त अब साधकको रूपमा पनि छु। खास त मेरो पहिलो भूमिका त साधककै रूपमा छ अनि साधक सँगसँगै अब आफूले साधना गर्दाखेरिका केही अनुभवहरूलाई गुरुले भन्नुभएको छ कि यसलाई बाँड होइन। सबैभन्दा बेस्ट वे टु लर्न इज टु टिच, टु ट्राई टु सेयर
भन्ने आयाममा मैले एउटा फेसिलिटेटर अथवा आचार्यको भूमिकामा पनि काम गरिरहेको छु र त्यो गर्ने क्रममा केही व्यवस्थापकीय कामहरू पनि गर्छु। म पथिक फाउन्डेसनको एउटा महासचिवको रूपमा पनि काम गरिरहेको छु, एउटा फेसिलिटेटरको रूपमा पनि काम गरिरहेको छु र प्राइम भूमिका त म साधनाको लागि त्यहाँ गएको छु। त्यसरी साधनामा जुटिएको छु। यति बिजी समयमा हजुर आइदिएकोमा हामी धेरै आभारी छौँ। हस्, धन्यवाद। र हजुरलाई यो एउटा कुरा सोध्न मन लागेको, त्यहीँबाट सुरु गरौँ। हजुर अहिले यो साधारण मान्छेको जुन जीवनशैली जुन छ र एउटा आध्यात्मिक मान्छेको जुन डे टु डे लाइफ छ, हजुर, यो कसरी, यो फरक छ कि यो फरक हुन्छ कि यो कस्तो हो? खास त साधारण मान्छे र आध्यात्ममा लाग्ने मान्छेको बिचमा एउटा समानता चाहिँ छ। के हो भने दुवै दुःखबाट मुक्त हुन चाहन्छन्। संसारको मान्छे भन्छौँ हामी जसलाई, तर वास्तवमा त्यसरी डिफ्रेन्सिएट गर्न जरुरी त छैन। तर केही कुराले चाहिँ मार्जिन चाहिँ थोरै फरक त पर्छ। जस्तो के कुरामा समानता छ भने संसारको मान्छे होस् या अध्यात्मको मान्छे होस्, मान्छे स्वयंले नै दुःखबाट मुक्ति खोजिरहेको छ र दुःख मुक्तिका उपायहरू खोजिरहेछ। अर्थात् त्यसलाई भन्न सकिन्छ सुख खोजिरहेको छ र सुख प्राप्तिका बाटाहरू खोजिरहेको छ। तर यहाँनिर चाहिँ दुईटाको बिचको अलिकति इन्टेलिजेन्सको फरक, जस्तो भनौँ न, एउटा मान्छे जुम्लामा छ, जुम्लाबाट काठमाडौँमा आउँछ एउटा अभावको पूर्तिको लागि, आध्यात्मिक मात्र नभइकन आर्थिक अभावको पूर्तिको लागि आउँछ। कोही मान्छे गर्मी हुन्छ शीतल खोज्छ, सो उसले पार्सियल सोल्युसन खोजिरहेछ। सो अधिकांश संसारका मान्छेहरूले पार्सियल सोल्युसन खोजिरहेछन् भने यदि कोही आध्यात्मको मान्छे छ भने उसले के भन्छ भने यसरी मैले पार्सियल सुख खोजेर अथवा पार्सियल दुःखबाट मुक्त खोजेर मात्रै मेरो मूल समाधान हुँदैन। म अमेरिकामा गएँ भने मेरो केही समस्या त समाधान हुन्छ, तर मूल रूपमा म फेरि दुःखी भइरहेको छु। त्यसैले अध्यात्ममा लाग्ने मान्छेले के भन्छ भने यदि उसले बुझिरहेछ भने उसले भन्छ म पार्सियल सोल्युसन खोज्दैन, म कम्प्लिट मूल रूपमै सोल्युसन खोज्छु। अर्थात् यसको जरै कहाँ छ त, आई वान्ट टु फिनिस इट, ताकि दुःखको मूल ज्वरो नै समाप्त होस्। सहायक ज्वरोमा हाम फाल्ने त जम्मै कुनै एटिच्युड हुन्छ। यतिमा मात्रै हामीले लिङ्गभेद गर्न सक्छौँ। तथाकथित संसारमा लाग्ने मान्छेहरूले चाहिँ बिचारा पार्टबाट डिल गर्न खोज्छ र फस्दै पनि जान्छ। अध्यात्ममा साँच्चीकै लागिरहेछ भने उसले मूल ज्वरोमा जान्छ। जसरी हामी देख्छौँ नि कहिले काहीँ फर्सीहरू झाल पुरा लहरामा पुरै गइराखेको हुन्छ। कसैलाई यदि सांसारिक मान्छे छ भने उसले झाललाई ठाउँबाट तोड्दै झाल सुकाउँदै जान्छ। तर यदि आध्यात्मिक मान्छे छ भने उसले भन्छ यसरी त मैले कहिले पनि समाप्त गर्न सक्दिनँ, बरु आई वान्ट टु गो इन्टु द रुट्स। त्यहीँनिर 2 मिनटमा हुने काम 2 मिनटमा उसले पुरै झाल सुकाइदिन सक्छ, हैन? सो यो सेन्समा अध्यात्मले थोरै लिङ्गभेद गर्छ, थोरै यसको सिम्बोल चाहिँ फरक त्यहाँनिर चाहिँ पर्छ। यो अध्यात्म भनिसकेपछि कति मान्छेले डिरेक्ट क्वेसन गर्छन् कि के हो त अध्यात्म, वाट इज अध्यात्म भनेर सोध्छन्, स्पिरिचुअलिटी के हो भनेर। हो, हजुरको अनुसार चाहिँ अध्यात्म के हो त? वास्तवमा अब जस्तो टेक्निकल परिभाषागत ढङ्गले हेर्ने हो भने जस्तो अध्ययन आत्माको भन्छ। आत्माको अध्ययनबाट वास्तवमा अध्यात्म भन्ने शब्द आएको हो, हैन? सो अब यसलाई विभिन्न टर्मिनोलोजीमा फेरि हामी यसैमा फस्न सक्छौँ, हैन? एउटा धारले त आत्मा भन्ने कुरालाई एक्सेप्ट गर्दैन। कतिपय ठाउँमा आत्मालाई एक्सेप्ट गरिँदैन, तर चेतनालाई एक्सेप्ट चाहिँ गरिन्छ। त्यसैले हामी टर्मिनोलोजीमा नगइकन हेर्ने हो भने क्लासिकल रूपमा हेर्ने भने चाहिँ यो आत्माको अध्ययन भन्न पनि सकियो अथवा चेतनाको अध्ययन पनि भन्न सकियो। र अर्को कुरा के हो भन्दाखेरि जो मूल रूपमा चाहिँ हामी कहाँनिर छौँ त, हाम्रो फाउन्डेसन कहाँनिर चाहिँ जग बनेको छ त एउटा बिइङको, त्यो जगलाई हेर्ने सेन्समा अध्यात्मले के भन्छ त भन्दाखेरि यो आत्माको अध्ययन नगरिकन हामीले बेसिक फाउन्डेसनल एनर्जी चाहिँ पाउन सक्दैनौँ, हैन? त्यसले हामी हाम्रो रुटमा जान सक्दैनौँ भन्ने कुरा चाहिँ स्पिरिचुअल साइन्सले र ती साइन्टिस्टहरूले, ती ऋषिहरूले, ती बुद्ध पिपुलहरूले पत्ता लगाए र त्यहाँनिर चाहिँ वर्कआउट गरेको हुनाले अध्यात्मको महत्त्व त्यहाँनिर देखिएको खास चाहिँ, हैन? किनकि त्यहाँ नगइकन हाम्रो विद्या खुल्दैन, ज्ञान पनि खुल्दैन, हैन? हामी सर्फेसमै जान्छौँ अनि सर्फेसमा जाँदाखेरि सर्फेस सोल्युसन त हुन्छ, मूल रूपमा समाधान नहुने भावनाले अध्यात्मको यो लेभलको महत्त्व देखिएको। अनि मान्छे यो आध्यात्मको खोजीमा चाहिँ किन जान्छन् त भने एट्र्याक्ट पनि कति हुन्छन्, कति त खोजमा आइरहेका हुन्छन्, हैन? हो, जस्तै आध्यात्मको पनि अब यो दुःखबाट मुक्ति पाउन हुन्छ कि हो कि या सत्य खोज्न हो कि या आफूलाई चिन्न हो कि किन चाहिँ यो मार्गमा चाहिँ
मान्छे खोजिरहेको हुन्छ या एट्र्याक्ट हुन्छ नि त। निश्चित रूपमा वास्तवमा अब धेरै मान्छेले धेरै तरिकाले स्पिरिचुअलिटीको खोज पनि अब अहिले त विभिन्न तरिकाले गइरहेछन् होइन। जस्तो संसारमा भन्छ नि एउटा बद्री पङ्गेनीको एउटा गीत छ कि खास चाहिँ मन थिएन जोगी बन्नलाई भन्छ एउटा त होइन। लैन भैँसो पनि बिक्री भइदियो, श्रीमतीले पनि घर छोडिन्, त्यसैले म जोगी बने भन्छ। एउटा त आम रूपमा त्यस्तो तरिकाले पनि जोगी बन्ने अथवा भिक्षु लाइनमा जाने अथवा संसारमा म केही पनि गर्न सकेन फ्रस्ट्रेटेड भएर पनि एउटा अल्टरनेटिभ खोज्ने क्रममा पनि मान्छेहरू ध्यानमा योगमा पनि लागेको पाइन्छ। तर त्यो मूल रूपमा चाहिँ त्यो खोज त्यसरी चाहिँ प्राप्त हुने विषय होइन, किनकि उसले कतै न कतै आफ्नो इच्छाहरू पूर्तिको लागि त्यसलाई माध्यम बनाएको छ भने त्यो ढिलो या चाँडो त्यो मार्गबाट फेरि डेभिएट हुन्छ। किन त भन्दाखेरि उसको अन्डरस्ट्यान्डिङ यहाँनिर पुगेन कि अध्यात्म भनेको त कम्प्लिट सोल्युसन खोजिरहेको छ, उसले कम्प्रिहेन्सिभ सोल्युसन खोज्ने विद्या हो। त्यसैले अक्सर यदि अध्यात्ममा कोही व्यक्ति लागेको छ भने पहिला त उसले एउटा प्लेजर ओरिएन्टेड एक्टिभिटीबाट बिस्तारै बिस्तारै उसलाई प्रत्याहार गर्दैछ होइन। कि उसले जहाँ संसारमा सुख देखिरहेको थियो त्यो ठाउँमा उसले बिस्तारै निरर्थकता देखियो, त्यसको दोष देख्न थाल्यो। जस्तो मैले धनमा सुख देखाएको थिएँ त्यसैले म धनको पछाडि भयङ्करै दौडेँ, पदमा सुख देखिरहेको थिएँ पदको पछाडि धेरै दौडेँ। तर बिस्तारै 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 चेतनाले के उसलाई गाइड गर्दै गर्दा भन्दाखेरि त्यहाँ त दोष छ, त्यहाँ त म फस्दै गइरहेको छु, त्यहाँ त मेरो एनर्जी धेरै लस भइरहेछ। मैले धेरै कमाएँ तर त्यो कमाउने कुराभित्रै मैले थुप्रै समस्याहरू देखेँ भनेपछि अब उसले बिस्तारै त्यो सेन्सलाई फर्काउन थाल्यो। यहाँ त मैले सुख पाइनँ होइन भनेर उसलाई नेगेसन गरेर जब यात्रामा लाग्छ त्यो चाहिँ अब रियली स्पिरिचुअल डाइमेन्सनमा लाग्छ होइन। तर एउटा अल्टरनेटिभको रूपमा होइन यो पाइएन त्यसैले गर्दा म यता जान्छु होइन, मैले यता पद पाइनँ यता प्रतिष्ठा पाइनँ भन्ने तरिकाले पनि लाग्ने मान्छेहरूको चाहिँ त्यहाँ चाहिँ अलिकति भ्रमपूर्ण ढङ्गले पनि लागिरहेको हुनसक्छ। त्यस्तो मान्छेहरू चाहिँ ढिलो या चाँडो त्यहाँबाट फेरि डेभिएट पनि हुन्छ होइन। अहिलेसम्म मैले आफूले बुझेअनुसारको चाहिँ थुप्रै मान्छेहरू साधनामा लाग्छन्, योगमा पनि लागिरहेको हुन्छन्, धर्ममा पनि लागिरहेको हुन्छ, तर हिँड्ने मान्छेहरू थोरै हुनेको कारण चाहिँ त्यो पनि हो एउटा। कतिजना चाहिँ मैले के पनि देखाएको छु भनेदेखि जस्तै अब आध्यात्ममा सन्यास भएर लाग्छु भनेर पनि आउँछन् अनि त्यहाँ लागिसकेपछि अब उसको अर्को कर्म सुरु हुन थाल्छ कि त्यहाँ त्यहाँ बस्छ, त्यहाँ सबै मिलाउदेखि लिएर सबै यो पनि यो पार्ट अफ यो कि यो सबैलाई हुन्छ कि यो पनि एउटा कस्तो किसिमको पार्ट हो? दुईवटा पार्ट छ। जस्तो अब हुन त अब कस्तो भने एउटा अध्यात्मको खोज होइन अनुसन्धानमा त्यो म्यानेजमेन्टमा बस्नु कलेक्टिभ इफोर्ट लगाउनु जरुरी पनि छ होइन। त्यसैले बुद्धले के भन्नुभयो भने बुद्धम शरणम गच्छामि पहिलो जेम होइन, त्यसपछि उहाँले भन्नुभयो सङ्घम शरणम गच्छामि सङ्घको सङ्घमा जाऊ भन्नुभयो। त्यो सङ्घ भनेको के थियो त भन्दाखेरि बुद्धले जति मान्छेहरूलाई आलोकित गर्नुभएको छ उहाँले थुप्रै बाटोहरू त दिँदै जानुभएको छ, त्यो चाहिँ ज्ञान त त्यो सङ्घका सदस्यहरूसित प्रिजर्भ भएको छ नि त। जो कोही नयाँ मान्छे आउँदैछ भने एकैचोटि बुद्धसित गएर उसले फेसिलिटेट नगर्न सक्छ, त्यो ठाउँ पनि नपाउन सक्छ। त्यसैले त्यस्तो ग्रुप अफ द पिपुल त्यहाँ सँगै बसेर साधना गरिरहेछन् भने उसले तिनीहरूको सङ्गतबाट मार्गलाई प्रशस्त गर्न सक्छ। त्यसैले त्यो सङ्घ जरुरत चाहिँ छ। तेस्रोमा उहाँले धम्म भन्नुभयो होइन, बुद्धले लेखेका किताबहरू, बुद्ध पुरुषहरूले भनेका वचनहरू, भिडियोहरू यस्ता खालका चिजहरू सुन्दै गयो भने उसको मार्ग प्रशस्त हुन्छ। त्यस हिसाबमा केही म्यानेजमेन्ट त जरुरी पर्छ होइन, जहाँ पनि त्यो म्यानेजमेन्ट जरुरी पर्छ। त्यहाँनिर एउटा सर्टेन सिस्टम चाहिँ आवश्यकता पर्छ होइन, ग्रुप अफ द पिपल पनि आवश्यकता पर्छ, कामहरूको हायरार्की पनि आवश्यकता पर्न सक्छ। त्यो आवश्यकताको सेन्समा लिएर अगाडि बढ्यो भने त त्यसले धर्मलाई सपोर्ट गर्छ। तर त्यो आवश्यकताको सेन्समा तयार गरिएको स्ट्रक्चर चाहिँ पछि त्यो पावर हायरार्कीमा गइदियो भने होइन, त्यहाँ पावर पोलिटिक्स भइदियो भने उसले त ठुलो म सानो होइन, अझ म त गुरुबाट पहिला दीक्षित भएको मान्छे त चाहिँ अलिक पछिबाट आइस होइन भन्ने तरिकाले त्यहाँ डिफ्रेन्सिएट गर्ने, पावर स्ट्रगल गर्ने होइन, पावर कन्ज्युम गर्ने र त्यहाँ चाहिँ भयो भने त त्यो धर्मको लाइनभन्दा अलिकति बाहिर जान्छ। त्यहाँ फेरि हामी पद प्रतिष्ठाकै त्यो हाम्रो जुन पहिलेको क्लेश छ त्यो क्लेशमा जान्छौँ हामी। त त्यहाँनिर चाहिँ इगोको फाइट भनेको त्यहाँनिर त्यस्तो बन्न जान्छ। त्यो क्लेश वास्तवमा निवारण नभएको अवस्थामा त्यस्ता खालका समस्याहरू चाहिँ आउँछन्। हजुर यो जस्तै यो आध्यात्ममा हजुरले अघि मिथ्सहरू पनि भन्नुभएको थियो, मिथ्सहरू धेरै देख्छु क्या म। जस्तै आध्यात्म भएपछि सप्तक छोड्नुपर्छ, आध्यात्म भनेको एउटा सर्टेन एजदेखि मात्रै सुरु गर्नुपर्छ, आध्यात्म त मा लागेपछि अब बिग्रियो
हो। अनि आध्यात्म या ध्यानीकै कुरा पनि अब बेसी ध्यान गरेपछि कि त एकदमै चाँडो उसको इच्छा पुरा हुने ध्यान हुनु पर्यो, नभए ध्यानमा लागेपछि चाहिँ अब यो सन्यास गयो, यो अब खत्तम भयो भन्ने हुन्छ नि त। यो धेरै मिथ छ। हजुरले देख्नु भएको मिथ्सहरू चाहिँ के छ? यो थुप्रै छ। यो तपाईँले भनेको मिथ्सहरू त एकदम आम रूपमै छन् होइन। जस्तो अहिले पनि हामी प्रत्येक फाउन्डेसनमा काम गर्दाखेरि होइन, थुप्रै मान्छेहरू आउँदाखेरि म ध्यान गर्न जान्छु भन्यो भने चाहिँ अब छोराले बाटो बिराए कि क्या हो भनेर बाबुआमा डराउने होइन, तर्सिने। अनि त्यसपछि अध्यात्म अब यो चाहिँ पहिला जस्तो गीता पढ्दाखेरि अथवा कुनै धर्मपद पढ्दाखेरि यो मान्छे अब पागल भयो भन्ने खालको तरिकाले पनि सोचिन्थ्यो। किनकि त्यति बेला के थियो त भन्दाखेरि कोही मान्छेहरू त्यसरी पनि भागे होइन, छोडे। जसरी बुद्धको समयमा चाहिँ कतिपय मान्छेहरू चाहिँ जीवन दुःखमय छ भन्ने तरिकालाई कतिले चाहिँ पेसिमिस्टिक ढङ्गले बुझेर सुसाइड गरेछन् त्यो समयमा होइन। अनि त्यसपछि बुद्धले बुझाउनु खोज्नु भएको दुःख त पेसिमिस्टिक बनाउनलाई थिएन। कहिलेकाहीँ त्यस्तरी मिसकन्सेप्सन जाँदो रहेछ र आम रूपमा त्यस्ता खालका समस्याहरू आउँदो रहेछ। अनि जब मान्छेहरूले चाहिँ त्यो पात्रलाई देख्छ नि होइन, उसले त गुरुलाई र गुरुको टिचिङले देखेर पाएको त हुँदैन। अनि त्यस्तोबाट एउटा भ्रम सिर्जना चाहिँ हुँदो रहेछ। यस्ता मान्छेहरू अलिकति कोही जस्तो हुन्छ नि, दिमागी सन्तुलन नभएका मान्छेहरूले मानव धर्ममा लागिरहेछ भने अथवा यस्तो केही गरिरहेको देखिएछ भने, अनि यस्ता मान्छेहरूले एउटा मास इम्प्रेसन चाहिँ पार्दो रहेछन्। जस्तो जिम्मेवारी घरको जिम्मेवारीबाट पुरा गर्न नसकेर चाहिँ मानव लागिरहेछ अथवा त्यस्तो देखा परिरहेछ र कतै टर्चर भइरहेछ भने यस्ता मान्छेहरू जब लाग्छन् त्यो बेला चाहिँ एउटा मिथ क्रिएट हुँदो रहेछ कि यस्ता मान्छेको कारणले गर्दाखेरि धर्मले त एउटा ओजस्वी स्थान त बनाउन सक्दो रहेछ। त्यसैले यो आम धारणा बन्यो। तर अहिले बिस्तारै योगप्रति ध्यानप्रति एउटा पोजिटिभ डिरेक्सन पनि बनिरहेछ। जस्तो विश्वले अहिले त योग दिवस ध्यान दिवसको रूपमा पनि मनाउन थाल्यो, भर्खरै मनायो 20 डिसेम्बर 21मा। भनेपछि अहिले त पछिल्लो समय माइन्डसँग सम्बन्धित जति पनि रोगहरू छन् त्यसको अध्ययन गर्ने क्रममा के कुरा पत्ता लाग्यो त भन्दाखेरि ध्यान गर्ने मान्छेको रेजिलियन्स, उसको स्वास्थ्य, हेल्थ, यी धेरै कुराहरू एकदमै पोजिटिभली इन्हान्स भएको, उसको ह्याप्पिनेस बढ्दै गएको, ग्रस ह्याप्पिनेस इन्डेक्स बढ्दै गएको होइन, उसले लाइफलाई हेर्ने पर्सेप्सनहरू चाहिँ चेन्ज भएको देखिएर हेर्दाखेरि अब हामीले यसलाई वैज्ञानिक रूपमा विज्ञानसम्मत ढङ्गले माइन्डको स्ट्रक्चरका सेन्समा ब्रेनसित रिलेट गराएर लग्यौँ भने ती मिथहरू चाहिँ तोडिन्छन्। तर त्यस्ता मिथहरूमा तपाईँले अघि भने जस्तै अब यो जोगी बन्न लाग्यो, अब गैर जिम्मेवार हुन थाल्यो भन्ने खालको चाहिँ छ। त्यसमा अन्य धेरै छ। ध्यानका टेक्निकहरू सम्बन्धी पनि मिथहरू छ, ध्यान सम्बन्धी नै मिथहरू छ होइन। ध्यान भन्ने शब्दै नै एकदम हेभी भइहाल्छ। अहिले हामीले पनि स्कुल कलेजहरूमा जाँदाखेरि ध्यानको शब्दहरू अरू माइन्डफुलनेसको कुराहरू गर्छौँ, ब्रेनको कुराहरू गऱ्यो भने अनि बल्ल त्यहाँ शब्दबाट त्यो उपाय कौशल अपनाउनु पर्ने छ कि मान्छेहरूलाई ध्यानको पहिले नै सक नलागोस् होइन। किनकि उनीहरू त पहिले नै एक त त्यसै मान्छे दुखी छ, पीडित छ होइन, त्यसमा फेरि स्केप, यो नयाँ ढङ्गको स्केप अपनाउन थाल्यो होइन। जसरी मान्छेले लाइफको समस्याहरूलाई झेल्नको लागि बेलुका अल्कोहल खान्छ, कोही गाँजामा गइरहेछ, कोही अन्य खालको इन्टोक्सिकेसनमा गइरहेछ, क्लबहरूमा गइरहेछ। ठिक त्यस्तै यो दोस्रो क्लब हो कि भन्ने तरिकाले पनि लिइरहेका छन् होइन, स्केप हो कि भन्ने तरिकाले त्यो फियर बनिराखेका हुनाले र धेरै जसो मान्छेहरू कि त पोलिटिक्समा स्केप भइरहेछ। सो मान्छे त वास्तवमा भने मूलधारका जो समस्याहरू छन् ती समस्याहरू डाइरेक्टली फेस गर्न इनक्यापेबल छ होइन। एकजना फुको भन्ने दार्शनिकले के भनेका छन् भने मान्छे वास्तवमा भन्यो भने आफैलाई रेजिस्ट गर्न नसक्ने त्यति इनक्यापेबल भइरहेछ। सो ध्यानको पहिलो काम चाहिँ के हो भने उसलाई चाहिँ आफ्नो रियालिटीलाई फेस गर्न सक्ने बनाउनु नै हो। बुद्ध पिपुलहरूको पहिलेदेखि वर्कआउट के थियो त भन्दाखेरि उहाँहरूले कहिले पनि जिम्मेवारीबाट भाग्नलाई कहिले टिच गर्नु भएको छैन। तपाईँ हामी जस्तो प्रतिमोक्ष साधना बुद्धले चाहिँ थुप्रै ठाउँमा चाहिँ घरमा चाहिँ जस्तो साधना गर्ने बेला भागेर आएको छ भने उसलाई चाहिँ पहिला इन्टरभ्यू लिने होइन, बाबुआमाको कन्सेन्ट लिएको छ कि छैन, कुन उमेरको मान्छेहरू चाहिँ छ त्यो होइन। किनकि कन्सेन्ट नलिकन होइन र भागेर स्केप गरेर आइरहेको छ भने ऊ धर्म भावनाबाट चाहिँ एजुकेटेड हुन सक्दैन भन्ने तरिकाले त्यसको म्याचुरिटी टेस्ट गर्ने अहिले त सबै ठाउँमा त्यस्तो इन्स्टिट्युसन त बनिरहेछ होइन। ताकि धर्ममा त वास्तवमा धर्म भनेको त एकदमै ओजस्वी चिज हो, त्यो असाध्यै उत्कृष्ट मान्छेहरू, इन्टेलिजेन्ट मान्छेहरू लाग्ने चिज हो त्यो। तर के भइदियो त भन्दाखेरि उत्कृष्ट मान्छेहरूले त्यो बाटो नपाएपछि के भयो त उत्कृष्ट मान्छेहरू चाहिँ अरू फिल्डमा लाग्दिने, कुनै वैज्ञानिक क्षेत्रमा अथवा भनौँ न पोलिटिक्समा अथवा कुनै अन्य फिल्डमा लाग्दिने। अनि धर्मको काम चाहिँ के कसले गरिदिने त भन्दाखेरि
परम्परागत रूपमा यसो सामान्य रूपमा रिचुअलिस्टिक एक्टिभिटीहरूमा मात्र लाग्ने खालको मान्छेहरू लाग्दै हुनाले त्यसले एउटा त्यो हिरोइजम क्रिएट हुन सकिरहेको छैन खास चाहिँ कर्मकाण्डमा फस्यो यो चाहिँ हैन सो यो कर्मकाण्डमा फस्दाखेरि के हो भने यो त सामान्य कर्मकाण्ड त रहेछ नि धर्म भनेको त हैन पूजापाठ गर्ने हो धेरै आम रूपमा तपाईँ बुझ्नु होला हैन धर्ममा लागेको छ यो मान्छे त भनेपछि यसले पूजापाठ गर्छ हैन भन्ने सेन्सबाट मात्रै बुझिन्छ वास्तवमा धर्म भनेको त असाध्यै गहिरो र मानवीय मूल्यमा हेर्ने हो भने सबैभन्दा गरिमाशील तत्त्व हो यो हैन सो त्यो गरिमाशील तत्त्वको चाहिँ वेट चाहिँ कति धेरै लो प्रोफाइलमा आएको हुनाले धर्मकै हाइट उठाउन गाह्रो भइरहेछ खास हैन आम रूपमा त्यस्तो भएको हुनाले पनि यी खालका मिथहरू क्रिएट भएका हुन् हैन जस्तो अब अहिले हामीले चाहिँ जस्तो केलाई चाहिँ सबैभन्दा बढी पावरफुल मान्छे देख्छौँ त भन्दाखेरि जो मान्छे धेरै धनी छ द्याट इज हि इज अ भ्यालुएबल पर्सन हैन कोही मान्छे करप्टेड मान्छे भएर चाहिँ जस्तो उसले चाहिँ चकाचौँध गराइरहेछ भने चाहिँ हि इज द रोल मोडल हैन रोल मोडल नै वास्तवमा पहिला त जस्तो यो बुद्धको समयमा बुद्ध समयपछि कति समयसम्म चाहिँ कस्तो बन्यो त रोल मोडल भन्दाखेरि नै घरबाट एउटा मान्छे गयो भने चाहिँ साधनामा गयो भने चाहिँ त्यो गाउँको स्वभाव बढ्थ्यो सो हामी चार भाइ छौँ भने एउटा मान्छे यदि साधनामा जान्छ भने त उसले त्यो केही चिज ल्याएर आउँछ नि त फ्रेग्रेन्स साधना गरेको फ्रेग्रेन्स हामीले पाउँछौँ भन्ने तरिकाले पनि साधना गर्न पठाइन्थ्यो त्यो गरिमा थियो त्यति बेला हैन मैले बुद्धिज्म पढ्दाखेरि पनि त्यहाँ कुरा कस्तोसम्म उठ्छ भने कस्तोसम्म थियो अरे भने पानी पँधेरामा जाँदाखेरि दुईजना दिदीबहिनीहरू कस्तोसम्म कुरा गर्थे अरे भने नानी तिमीले चाहिँ कुन भावनाबाट चाहिँ आफूभित्र प्रस्थान गर्छौ भनेर भन्दाखेरि उसले मलाई भावना भनेको के हो थाहा भएन भन्यो भने जस्तो भनौँ न विपश्यनामा चाहिँ 4वटा भावना छ कायानुपस्थिति गर्छौ कि चित्तानुपस्थिति गर्छौ कि भने एउटा दिदीले अथवा बहिनीलाई सोद्धाखेरि पानी पँधेरामा सोद्धाखेरि चाहिँ उसलाई थाहा भएन भने ए ल बस एकछिन पानी राख म तिमीलाई चाहिँ यो भावनाको कुरा प्रस्थान बिन्दु सिकाइदिन्छु भनेर चाहिँ यसरी धम्म भावना चाहिँ प्रज्वलित गरिन्थ्यो सिकाइन्थ्यो हैन सो त्यो लेभलको त्यो गरिमा थियो त्यो चाहिँ धर्म भन्ने अध्यात्म भनेको त्यो लेभलको गरिमा थियो र एकदम जनजनमा पस्या थियो अहिले त्यो चिज चाहिँ त्यो फ्रेग्रेन्सको रूपमा छिर्न नसकेको हुनाले यसमा हामी सबै जिम्मेवार छौँ हैन सबै जिम्मेवार कुन सेन्समा छौँ त भन्दाखेरि एक त धर्मलाई सजिलै प्राप्य बनाउन सकिएन हैन सो त्यो लेभलको टेक्नोलोजी त्यो लेभलको ल्याङ्ग्वेज हैन हामी त्यसलाई सरलीकृत गर्न सकेनौँ या त हामी एकदमै हाइली टेक्स्ट पनि एकदम क्लासिकल टेक्स्टहरू राखिदिँदाखेरि मान्छेहरू चाहिँ सजिलैसँग जान सकेन अहिलेको युवासित हामी त्यहाँ त्यसरी जान नसक्नुको कारणले पनि थुप्रै मिथहरू क्रिएट भएका छन् त्यसैले अब यसलाई सरलीकृत रूपमा पनि लानु छ त्यसको एक्ज्याक्ट साइन्स पनि लानु छ त्यो लग्न सक्यौँ भने उनीहरूको त्यो भोकाबुलरीमा सानैदेखि त्यो पर्न थाल्छ र त्यो विषयमा उसले अनुसन्धान गर्न सक्छ खोज गर्न सक्छ हामीले त्यसलाई क्वेसन दिन सक्छौँ सो त्यो भ्यालु क्वेसन हामीले क्रिएट गर्न सक्यौँ भने देन उनीहरूको कन्सियसनेस बिस्तारै त्यसबाट डेभलप हुन सक्छ त्यसैले यसका थुप्रै प्रब्लमहरू पनि छन् हाम्रो जस्तो जति पनि धार्मिक संस्थाहरू छौँ जसले काम गरिरहेका छौँ एक त उहाँहरूको भाषा चाहिँ सुलभ हुन सकिरहेको छैन भाषागत समस्याहरू छन् हैन अहिलेको जेनजी पुस्ता भनौँ न त्यो जेनजी पुस्ताले चाहिँ ती चिजहरूलाई चाहिँ राइटली सम्प्रेषण नभए हुनाले उनीहरूसित आहार नै पुगिरहेको छैन राइट आहार नपुगेपछि उनीहरूले अरू चिजहरू लिन्छन् वेन यु आर नट फिडेड विथ राइट फुड देन यु विल बी फिडेड विथ रङ फुड बिचमा न्युट्रल भन्ने चिज छैन हैन सो त्यो कारणले पनि ध्यान सम्बन्धी धर्म सम्बन्धी अध्यात्म सम्बन्धी थुप्रै गलत मिथहरू प्रवेश गरिरहेछ ध्यान भनिसकेपछि मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो हजुर ध्यान एउटा टेक्निक हो कि एउटा अवस्था हजुर हजुर र अर्को भनेको ध्यान गर्नु र ध्यानमा हुनु यो दुई बीचको फरक हजुरले कसरी बुझ्नुहुन्छ बहुत राम्रो प्रश्न वास्तवमा यो बहुत जहाँ पनि आउँछ यो कुराहरू हामी कहाँ पनि कहिलेकाहीँ डिस्कसन हुँदाखेरि जस्तो कोही वेदान्तीवालाहरू आउनुहुन्छ उहाँले भन्नुहुन्छ ध्यान त गर्ने चिजै होइन भनिदिनुहुन्छ हैन वास्तवमा अल्टिमेटली त त्यही कुरा हो तर यसलाई अब सजिलो भाषामा हाम्रो आचार्यले भन्नुहुन्छ कि 3टा स्टेप्स हामीसित 3टा मस्तिष्क छ चेतन अवचेतन र अचेतन भन्छ चेतन मस्तिष्कको काम के हो भने थिङ्किङ गर्ने सोच्ने पहिलोचोटि त उसले सोच्छ विश्लेषण गर्छ तर त्यो थिङ्किङबाट बिस्तारै त्यो चाहिँ फिलिङमा गयो ओके आई हेभ टु डु इट रियली इट मिन्स फर मी भन्ने भयो भने के हुन्छ उसले फिलिङ्समा लान्छ अनि त्यो फिलिङ्समा गइसकेपछि जब तपाईँले कुनै प्र्याक्टिस गर्दै जानुभयो होइन पहिला त सुरुमा त एकैचोटि त्यसलाई फिगर आउट गर्नै सक्दैन उसले त एकैचोटि यो बिइङमा जान सक्दैन थियो लानुपर्ने बिइङमा हो जसरी अहिले होइन कुनै पनि चिजहरू जब प्र्याक्टिसमा हामी जान्छौँ नि जस्तो मोटरसाइकल सिक्दाखेरि
अहिले त तपाईँले त फोनमा कुरा गर्दै पनि मोटरसाइकल चलाउन सक्नुहुन्छ होइन. सो द्याट हेज कम टु यर बिइङ. त्यो बिइङमा गइसक्यो. अब तपाईँले चाहिँ पहिले जस्तै ओहो मान्छे अब ठोकिन आउनु थाल्यो कि भन्ने डराउनु पर्दैन. तर एट द बिगिनिङ के थियो, त्यही मोटरसाइकल चलाउँदाखेरि भयङ्करै कन्सियस हुनु पर्थ्यो. सो ठिक त्यस्तै तरिकाले ध्यान अब बिइङमा नउत्रेको बेला होइन, सुरुमा त प्र्याक्टिसै गर्नुपर्छ. त्यसैले वी सुड प्र्याक्टिस विथ मेथड होइन. सो कुनै ठाउँबाट एउटा आचार्यको गाइडलाइन्समा केही समय चाहिँ हामीले मेथड प्र्याक्टिस गरिसकेपछि बिस्तारै बिस्तारै त्यो थिङ्किङ जोनबाट अब फिलिङ जोनमा जान्छ. अब उसले त्यसलाई चाहिँ विथ फिलिङ्स, विथ सबकन्सियस माइन्डमा, सबकन्सियस ब्रेनमा त्यो सेट भएर जब उसले त्यसलाई इन्ट्री गर्छ, त्यसपछि उसको लागि त्यो ध्यान चाहिँ के हुन्छ त, अब एकछिनको लागि गरिने एक्टिभिटीको रूपमा लिँदैन. उसले जे काम गर्दैछ त्यसमा उसले फिलिङका साथ ध्यानलाई प्रवेश गराउँछ. त्यो फिलिङ हुँदै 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 जाँदाखेरि बिस्तारै त्यो बिइङमा जान्छ, रगत बन्छ त्यो. अब उसको लागि प्र्याक्टिस गरिराख्नु पर्दैन भन्छ. सिद्ध भयो त्यो चिज होइन. सिद्ध भयो भनेको मतलब के हो भने अब उसले बोल्दाखेरि पनि ध्यान भावना लैजान सक्छ, सोच्दाखेरि पनि ध्यान भावना लैजान सक्छ. किनकि विटनेसिङ कन्सियसनेस अब एभाइलेबल छ. पहिला चाहिँ प्र्याक्टिस गर्नु पर्थ्यो. उठ्दाखेरि पनि यसो मैले उठेँ भने थाहा पाउनु पर्थ्यो, बस्दाखेरि बसेँ भने थाहा पाउनु. बुद्धले भन्छ इरियापत, उठ्दा बस्दा सुत्दा याद गर भन्नुहुन्छ. सुरुमा त त्यही याद गर्नु पऱ्यो, किनकि ग्रस चिज समात्छ उसले, त्यसपछि बल्ल सटल चिज समात्ने हो. त्यसैले ध्यानमा विधिमा पनि कस्तो छ त भन्दाखेरि पहिला त मान्छेले मोटो चिज समात्न सक्छ, एकैचोटि धेरै सूक्ष्म कुरा भन्नुभयो भने उसले बुझ्दैन होइन. सो त्यसैले बुद्धले के भन्छ भने आचार्यको रोल के हो त भन्दाखेरि फर्स्ट मान्छेको मनोभावना कस्तो खालको प्रवृत्तिको व्यक्ति छ, भक्ति भावना भएको अथवा श्रद्धा भावना भएको मान्छेलाई बुद्धको मूर्ति देखाइदिँदाखेरि उसले श्रद्धा क्रिएट गर्न सक्छ. तर असाध्यै बुद्धिजीवी, धेरै नै इन्टेलेक्ट, धेरै प्रश्न गर्ने त्यो मान्छेलाई श्रद्धाको चरित्र छैन भने उसले आनापान सतियोगबाट श्वासै हेरेर श्रद्धा क्रिएट गर्न सक्छ पछि होइन. सो यो लेभलबाट ध्यानका विधिहरू, विधानहरू अनि सबै चिजहरू क्रिएट भएको हुन्छ. तर अब कसैको पूर्व अभ्यास राम्रो भइसकेको छ भन्छ कसैले होइन, त्यस्तो खालको कर्म साधना गरिसकेका छ र पहिलो प्रारब्ध पनि बनिसकेका छ भने त्यस्ता व्यक्तिहरूको लागि ध्यान सुरुमै अलि माथिल्लो लेभलबाट जान सक्छ. तर जो भर्खर सुरुवात गर्दैछन्, ध्यान भनेको कुरा बुझेकै छैन भने उनीहरूलाई परिभाषाको रूपमा पनि बताउनुपर्छ, कन्टिन्युसली गराउनुपर्छ. उनीहरूको लागि त ध्यान बिइङ होइन, डुइङ हो त्यो. सो यु सुड स्टार्ट फ्रम द डुइङ होइन. किन उसले गर्ने भाषामा मात्रै बुझ्छ, बिइङको भाषामा के भन्ने बुझ्दैन नि. जसरी हामीले मोटरसाइकल चलाउँदाखेरि चाहिँ गर्ने भाषामा मात्रै बुझ्छौँ, अहिले त बिइङमा आइसक्यो होइन. त्यसैले यसमा कस्तो छ भने दुइटै कुरा छ यसमा. तपाईँले भने जस्तै यो विधि पनि हो, तर पछि फेरि केही समयपछि बुद्धले भन्नुहुन्छ होइन, तपाईँले नदी क्रस गरिसकेपछि कोही साधकले पहिला ओहो यसले त नदी पार गरायो अनि म त ढुङ्गा पनि बोकेर जान्छु भनेर भन्ने शिष्यलाई उहाँले भन्नुहुन्छ, हेर यो त ढुङ्गा त छोडिदिने हो, त्यो नदी पार गरिसक्यो, सक्यो काम भने जस्तै विधि पनि त्यस्तै हो. एउटा सर्टेन लेभलसम्म विधिले वर्क गर्छ, त्यसपछि नदी पार गरिसक्यो त नि अब विधि बोकिराख्नु जरुरी छैन. नाउ यु क्यान इन्टर इन्टु द अविधि भन्नुहुन्छ होइन. त्यसैले आचार्यको रोलमा के छ भन्दाखेरि पहिला सिम्बल होइन. बुद्धले सबैभन्दा बढी पहिला आफ्नो समयमा भन्नुभयो मेरो मूर्ति नबनाउनु भन्नुभयो, तर मूर्ति पछि सहयोगी भयो. बुद्धको मूर्ति राख्दाखेरि ध्यान भावना गर्न सजिलो भयो. त्यसैले त्यो पछि त होइन यस्तो डिग्रीको यस्तो फेस यस्तो बनाइयो भने के हुन्छ त बुद्धको मूर्ति भयो. तर बुद्धले नै भन्नुभयो मूर्तिमा म छैन त, म त शून्यतामा छु भनेपछि मूर्ति के भयो त एउटा पहिलो स्टेप्स भयो. नाउ सगुणबाट त निर्गुणमै जानु छ नि त, निराकारमै जानु छ नि त, शून्यतामै जानु छ नि त. सो यो सेन्समा सिम्बल पनि उत्तिकै महत्त्वपूर्ण छ प्रारम्भिक लेभलमा होइन. विधि पनि त्यत्तिकै महत्त्वपूर्ण छ प्रारम्भिक लेभलमा. पछि बिस्तारै जाँदाखेरि सूक्ष्म विधिहरूमा ऊ प्रवेश गर्न सक्छ. हामीले पथिक फाउन्डेसनमा हाम्रो श्रद्धेय गुरु आचार्य शिव पथिकले पनि त्यसरी नै ध्यानका विधिहरू सिकाउनुहुन्छ. र मैले जहाँसम्म अहिले ध्यानको इतिहास अभ्यासहरू हेर्दाखेरि त्यो क्रमबद्धताबाट गयो भने त्यो चाहिँ प्रभावकारी हुँदो रहेछ. हजुरले एक्चुअली मैले हजुरलाई पहिला एक्चुअली भेट्दाखेरि अनि त्यहाँ हामीले छलफल गर्दाखेरि अलि एउटा राम्रो कुरा यो आवश्यकता र चाहनाको कुरा गर्नुभएको थियो कि यो शान्ति आवश्यकता हो कि चाहना भनेर पनि भन्नुभएको थियो, सोध्नु भएको थियो. त्यो यो आवश्यकता र चाहना यो दुईटा एक्चुअली बुझाइदिनु नि के प्लिज. एकदम बहुत महत्त्वपूर्ण कुरा. कस्तो छ भने हामीलाई एउटा डिलेमा छ
वास्तवमा धेरै जसो मान्छेहरूले हामी कहाँ पथिक फाउन्डेसनमा पनि आउँदाखेरि र मैले बुद्धिज्म पढ्दाखेरि पनि एउटा कुराको डिलेमा हामी सबै मनुष्य जातिमा पर्दो रहेछ। के आवश्यकताहरू र चाहनाहरूको बिचको फरक चाहिँ हामी सजिलै छुट्याउन सक्छौँ। जस्तो हजुर बजारमा जानुभयो होइन, तपाईँलाई कोक अथवा फ्यान्टा खान मन लाग्यो, तपाईँ फ्यान्टा खानुहुन्छ। तपाईँलाई मैले अहिले सोधेँ भने फ्यान्टा तपाईँको चाहना हो कि आवश्यकता हो भन्यो भने तपाईँले सजिलै भन्न सक्नुहुन्छ यो मेरो चाहना हो। कुन सेन्समा भन्नुभयो त भन्दाखेरि नि यो नभए पनि चल्छ। पानी आवश्यकता हो कि चाहना हो भन्ने हो भने निश्चित रूपमा यो आवश्यकता हो, यो चाहना होइन। किनकि पानी नभइकन जीवन चल्दैन। कसैले तपाईँलाई सोध्यो अक्सिजन आवश्यकता हो कि चाहना हो भन्यो भने अक्सिजन आवश्यकता हो, चाहना होइन। आवश्यकताको कुन सेन्समा यो किन प्रश्न उठाइयो त भन्दाखेरि आवश्यकताको लागि मान्छेले लगानी जस्तो सुकै लेभलमा गर्न सक्छ। अहिले हामीलाई पानी एभाइलेबल छैन र हाम्रो घर बेच्नुपर्ने स्थिति छ भने हामी घर बेचेर पनि पानी खानुपर्ने हुन्छ। किनकि बस्न त हामी कहीँ पनि बसौँला होइन, पार्टीमा पनि बसौँला, ओत लाग्ने ठाउँमा पनि बसौँला, ओडारमा पनि बसौँला, तर पानी नभइकन त हाम्रो जीवन चल्दैन भन्ने कुरा हामीलाई डिस्टिङली क्लियर छ। त्यसैले पानीको लागि हामी कुनै पनि लेभलको हामी सेक्रिफाइस गर्न तयार छौँ। त्यस्तै अक्सिजनको लेभलमा अझ बढी पानी नखाइकन हामी दिनभरि बस्न सकौँला, तर अक्सिजन त 2 मिनटमा हामी फ्याट भइहाल्छ। भनेपछि हामी यसको लेभलमा यदि हामी कम्प्रोमाइज गर्न सक्दैनौँ। तर कहाँनिर चाहिँ गोलमाल हुँदो रहेछ भने मान्छेहरूलाई हामी त्यहाँ कार्यक्रममा आउँदाखेरि सोध्छौँ होइन, शान्ति आवश्यकता हो कि चाहना हो भन्दाखेरि अब यहाँ डिलेमामा पर्छ। कतिलाई त शान्ति अब यति क्लियर गरिसकेपछि उहाँले भन्नुहुन्छ शान्ति चाहिँ आवश्यकता हो भन्नुहुन्छ, कतिले चाहिँ अझै कन्फ्युज क्लियर हुनुहुन्न। किन त भन्दाखेरि मैले फेरि प्रश्न सोध्नेवाला छु होइन, यदि शान्ति आवश्यकता हो भने कति इन्भेस्टमेन्ट गऱ्यौँ त हामीले समय त्यसको लागि, शान्ति प्राप्तिको लागि हाम्रो इन्भल्भमेन्ट कस्तो छ त? के हामीले शास्त्र पढ्यौँ त शान्ति प्राप्तिको लागि? के बुद्धका सूत्रहरू हामीले सिक्यौँ त? आर्य अष्टाङ्गिक मार्गको बारेमा के बुझ्यौँ त भन्ने प्रश्न आउँछ। अथवा कुनै मार्गको बारेमा, अष्टाङ्ग योगको बारेमा हामीले के बुझ्यौँ त होइन, कृष्णले सिकाएको मार्गको बारेमा के बुझ्यौँ त भन्दाखेरि त उसको त्यो त लगानी परेकै छैन त्यसमा त। अथवा कुनै आचार्यसित गएर चाहिँ शान्ति प्राप्तिको लागि उसले बाटो खोज्यो त, अथवा के शान्तिको लागि उसले कुनै दिन तड्प्यो त, कुनै बाटो खोज्यो त भन्दाखेरि खोजेको त छैन त। शान्ति त उसले त्यसैले उसको कहिलेकाहीँ चाहना जस्तो देखिन्छ, कहिलेकाहीँ आवश्यकता देखिन्छ। तर डिस्टिङक्टली हेर्ने हो भने अब हामी भन्न सक्छौँ शान्ति वास्तवमा आवश्यकता हो। बेलुका खाना खाइसकेपछि सुत्ने बेला चाहिँ सुताइ डिस्टर्ब भयो भने भोलिपल्ट खाना पनि पच्दैन, दिनभरि शरीर डिस्टर्ब हुन्छ। त्यसैले पिस त आवश्यकता रहेछ नि त। पिस नभइकन त कामै गर्न सक्दैनौँ हामीले। सो बडीलाई पनि त पिस चाहिन्छ, भनेपछि माइन्डलाई पनि पिस चाहिन्छ। यस सेन्समा शान्ति वास्तवमा आवश्यकता थियो। अझ त्यसलाई त्यो फर्दर क्वेसन हामीले थप्ने हो भने ह्याप्पिनेस पनि वास्तवमा आवश्यकता हो। वास्तवमा व्यक्तिको लागि ह्याप्पिनेस नभइकन वास्तवमा मान्छे राइटली फङ्सन गर्न सक्दैन। तर त्यहाँसम्मको मान्छे इलुजरी पिक्चरमा परिराखेकै हुनाले उसले ह्याप्पिनेसलाई आवश्यकताहरूमा लान सक्दैन। यदि लाने हो भने र त्यो अन्डरस्ट्यान्डिङ आयो भने उसले समय पनि लगानी गर्छ। उसले 24 घन्टामा समय छुट्याउन सक्छ, 2 घन्टा कम्तीमा छुट्याउँछ। दिनमा 2 घन्टा राम्रोसँग प्रपरली उसले ध्यान भावनालाई, योगलाई, प्राणायामलाई उसले समय निकाल्छ भने उसको पिस सम्बन्धी समस्या र मेन्टल पिस सम्बन्धी, द्वन्द्व सम्बन्धी समस्याहरू चाहिँ 70% भन्दा बढी सल्भ हुन सक्छ होइन। तर त्यही 2 घन्टा समय उसले निकाल्न सक्दैन। किन सक्दैन त भन्दाखेरि त्यो 2 घन्टामा अन्य काम गरेर उसले पैसा कमाउन सक्छ भने चाहिँ he will replace it। किन त भन्दाखेरि यो आवश्यकताको सेन्समा अझै इन्टरनलाइज भइसकेको छैन, चाहना जस्तै भइरहेछ। ऊ अलि डिलेमामा छ। त्यसलाई रिप्लेस गर्न सक्छु जस्तो लाग्छ। 2 घन्टा 1 घन्टाको पिसफुल लाइफ चाहिँ उसले सेक्रिफाइस गर्न सक्छ, किनकि होइन यहाँ चाहिँ उसलाई त्यो ध्यानको भावना प्रखर छैन। यसैले यो धर्म सम्वेक भन्छ कि सम्वेक अझै पैदा भइसकेको छैन। यदि त्यो हो भने त उसले कम्प्रोमाइज गर्दैन। हजुर, यो ह्याप्पिनेस नै आजकल एकदम ठुलो डिल पनि भएको छ मान्छेले। हो, ह्याप्पी हुन चाहन्छु, हो यो ह्याप्पी मेरो लागि भनेको यस्तो हो, ह्याप्पी हुनलाई मैले के गर्नुपर्छ भनेर पनि जस्ट फर ह्याप्पिनेस अनि मान्छेले धेरै यता र उता हिँडिरहेको हुन्छन् होइन। हजुर ह्याप्पिनेसलाई कसरी हेर्नुहुन्छ र उहाँहरूलाई के भन्नुहुन्छ ह्याप्पिनेसको लागि? धेरै जसोले ह्याप्पिनेस भनेको त हामीले प्लेजर ओरिएन्टेड एक्टिभिटीलाई सोचिरहेछौँ होइन। जस्तो हामी क्लबमा जान्छौँ अथवा अल्कोहल लिन्छौँ अथवा कुनै इन्टोक्सिकेसनमा जान्छौँ र उसले भन्न सक्छ टु बी ह्याप्पी
हैन। म तिम्रो ह्याप्पिनेसको लागि म बाहिर एकदम पुरा कता कता घर किनिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु। धेरै जसो एक्टिभिटी त प्लेजर ओरिएन्टेड नै हो, त्यो प्लेजरपछि त पेनै आउँछ हैन। यहाँ चाहिँ बुद्ध पुरुषहरूले सिकाउन खोजेको ह्याप्पिनेस चाहिँ वास्तवमा प्लेजर र पेनभन्दा अगाडि बियोन्डमा जाने कला हो खास चाहिँ हैन। उहाँहरूले त निर्वाणको कुरा गर्नुहुन्छ, मोक्षको कुरा गर्नुहुन्छ। दुःखको जुन निर्माण भइरहेछ, यो दुःख अथवा क्लेश जुन निर्माण हुन्छ त्यसको जगैबाट समाप्त गर्ने हो। त्यसको लागि चाहिँ त्यो कामना जुन तृष्णा छ त्यसको जरो नै समाप्त गर्ने हो। त्यो समाप्त नगरिकन त्यो जसले पैदा गरिरहेछ त्यो अविद्या भन्नुहुन्छ होला हैन। त्यो अविद्या अथवा अज्ञानलाई समाप्त नगरिकन रियल ह्याप्पिनेस चाहिँ आउँदैन। सो कसैले यदि त्यो अज्ञानतालाई चाहिँ नबुझिकनै अन्य तरिकाले ह्याप्पिनेस आउँछ भने चाहिँ त्यो ह्याप्पिनेसको ड्युरेसन छोटो छ हैन। केही समयपछि त्यो फेरि स्लोली इट इज गोइङ टु बी चेन्ज इन्टु द पेन हैन। त्यसैले यता शास्त्रले पनि के भन्छ भने 4वटा पुरुषार्थ राख्छ कि काम हैन, अनि अर्थ, अनि धर्म, अनि मोक्ष भन्छ कि यो काम भनेको आफ्नो डिजायरहरू फुलफिल गर्नु। यसैलाई उसले चाहिँ पहिलो लेभलको ह्याप्पिनेस ठान्यो हैन। पैसा कमाउनु, प्रशस्त मात्रामा पैसा कमाउनु त्यही नै सोर्स अफ ह्याप्पिनेस हो भनेर भन्यो। यति गर्दा थाक्दै पछिबाट लास्टमा उसले के भन्यो भने म पुण्य कमाउँछु त्यसपछि ह्याप्पिनेस हुन्छु भन्ने तरिकाले पुण्यमा पनि लगानी गर्यो। तर शास्त्रहरूले, अध्ययनहरूले, ज्ञानी व्यक्तिहरूले के पत्ता लगाउनु भयो भने इभन पुण्यको इच्छा गर्ने क्रममा पनि त्यसको फल त भोग्नुपर्छ उसले हैन। पुण्य फल भोगे पनि सो अल्दो वो पाप कर्म भन्दा चाहिँ पुण्य कर्मको फल चाहिँ स्वादिलो छ, तर यसले मुक्तिको दिशामा लाँदैन। अल्टिमेट ह्याप्पिनेस त यु हेभ टु गो बियोन्ड इट अल्सो हैन। किनकि पुण्यको पनि फल खानलाई फेरि आउनु पर्यो। त्यसैले त्यसको त त्यो कर्मफल त त्यसमा त बाँधिएको छ हैन। सो अनि अन्तिम पुरुषार्थ मोक्ष हैन, अधर्म अनि मोक्ष हुन्छ। नो, अब म पाप र पुण्य दुईटैको सर्कलबाट आउट हुन सक्छु, आउट हुन चाहन्छु। यो चाहिँ के भयो अल्टिमेट ह्याप्पिनेसको कुरामा आयो, जहाँ चाहिँ जन्म मर्नकै चक्करबाट ऊ फ्री हुन चाहन्छ हैन। यो विशेष सर्कलमै नपर्न सक्छ। यसो हेर्दाखेरि चाहिँ होइन यस्तो जीवन पाइएछ, पहिलोचोटि आएको जीवन हैन। यो त खाउ पिउ मज गर हो, यो त वान लाइफ हो हैन। सो यो सेन्समा कुनै लेभलमा चाहिँ त्यो ठिकै पनि हो हैन। तर अल्टिमेटली अब त्यसैले ह्याप्पिनेसको तह भयो। अब चाहिँ हामीले हैन कुन लेभलको ह्याप्पिनेस भन्ने कुराको एउटा ग्रेडिङ त बनाउन सकिन्छ हैन। किनकि अब जसरी हामी बुझ्छौँ हामीले त्यही अनुसार नेगेसन गर्ने हो। सो त्यो अनुभवको म्याच्युरिटी। तर अब एउटा दिशामा हामी लगातार लागिराख्यौँ, ध्यान भावना लागिराख्यौँ, क्लेश घटाउँदै गयौँ भने दुईवटा कुरा सँगसँगै हुन्छ अरे। एउटा त वैराग्य पैदा हुन्छ, दोस्रो अभ्यास बढ्दै गयो भने त्यो समझ पनि बढ्दै जान्छ। अनि त्यो वैराग्यले ज्ञानलाई पनि बढाउँदै जान्छ। त्यो वैराग्य फ्रस्ट्रेसन हुँदैन हैन, फ्रस्ट्रेटेड हुँदैन, तर चिजहरूको दोष चाहिँ देख्दै जान्छ उसले हैन। जसरी हामीले पुण्यको पनि दोष देख्न सक्छ उसले कुनै बेला। अहिले त पुण्यको दोष देख्दैन किन भर्खर ऊ डिजायरमा छ, सेन्सुअल प्लेजरमै उसले सबै कुरा देखिरहेछ भने चाहिँ त्योभन्दा माथिल्लो त धर्मै हो नि, पुण्य कर्म गर्नु राम्रो हो नि हैन। सो त्यसैले ग्रेडिङ छ, बिस्तारै स्लोली ग्रेडिङ गर्दै जान्छन् हैन। तर माथिल्लो चेतनाले जब उच्चतम चेतनाको अभ्यास गर्ने क्रममा उसले छोड्छ। बुद्ध पुरुषहरू त्यही भन्नुहुन्छ हैन। पतञ्जलिले पनि भन्नुहुन्छ एउटा लेभलको समाधिपछि फेरि उसले अझ माथिल्लो समाधिको माग गर्न सक्छ हैन। किनकि जन्मै दुःख छ त। बुद्धले त भन्नु भने जन्म दुःख भन्नुको मतलब के हो भने चाहे त्यो रोयल फ्यामिलीमा जन्मियोस् या कुनै पनि फ्यामिलीमा हैन। सो जन्म नै दुःख हो किनकि त्यहाँ विभिन्न सङ्कट छ, जरा दुःख हैन भनेपछि बुढापा पनि दुःखै हो, हरेक चिजमा दुःखै हो भनेर भनिदिनु भयो नि त उहाँले। हरेक ठाउँमा त्यहाँ चाहिँ सुखको कुनै त्यस्तो सुख अलिअलि अनुभूति हुन्छ, तर अन्तत्वगत त्यसको वेटेजमा चाहिँ दुःखै छ। आखिर लास्टमा त फेरि मर्नुपर्छ हैन। सो उसले त यहाँ त केही पनि चिजहरू चाहिँ सबै फेबल एकदमै कमजोर स्टेटमा छ नि त। सो यहाँ त कतै पनि घर बनाउन सकिने ठाउँै छैन त। सो गर्न सकिन्छ भने त्यही बोध मात्रै गर्न सकिन्छ, अरू त केही पनि गर्न सकिँदैन भन्ने सेन्सबाट त उहाँले भनिदिनु भयो शरीर चाहिँ दुःखमा छ हैन। तर यो दुःख पेसिमिस्टिक थट होइन फेरि हैन। यहाँ योबाट बुझाउनु गाह्रो छ फेरि हैन। दुःखमै छ भन्ने कुरा बुझाउँदाखेरि भयङ्कर कोही मान्छेहरू चाहिँ एकदम एग्रेसिभली दुःखमै छ भनिदिन्छ हैन। अनि त्यसले के गरिदिन्छ त मास इम्प्रेसन फेरि यो त विज्ञानसम्म ढङ्गले छ त नि दुःख त। यो त बोध गर्ने मान्छेले सबैले त कहाँ दुःख बोध गर्छ त, गर्दैन।
त्यो त प्रखरता चाहिन्छ होइन। दुःख बोध गर्नको लागि पनि केही प्रखरता चाहिन्छ, केही इन्टेलिजेन्स चाहिन्छ, केही सूचनाको प्रवाह चाहिन्छ, पुरानो ट्र्याकहरू रेकर्डहरू हेर्ने त्यसको इन्टेलिजेन्स चाहिँ चाहिन्छ। त्यो भयो भने उसले बुझ्छ, नत्र भने बुझ्दैन। फेरि मान्छेलाई चाहिँ तर्साउनको लागि आफू त मोज गरिरहेको छ, अरूलाई चाहिँ दुःख दिनलाई होला भन्ने सेन्सबाट पनि बुझिन्छ होइन। तर त्यस्तो होइन खास चाहिँ। हजुर त्यो हजुरले कस्तो राम्रो कुरा हो। यो वैराग्य र फ्रस्ट्रेसन हो नि। हजुर कतिले त यसलाई एउटै हेर्छन्। निश्चित। हजुर यसको यो कि थिन लेयर अफ लाइन हो कि यो बिचमा यो सुरुमा थिन लेयर जस्तो देखिन्छ होइन। जस्तो यस्तो भयो भनौँ न, तपाईँलाई मिठाई खान खुब मनपर्छ, तपाईँले मिठाई जुन ठाउँबाट मिठाई बनाएर ल्याउँछ नि होइन, तपाईँलाई थाहा भयो कि त्यो मिठाई बन्ने प्रक्रिया कसरी बनिरहेछ त। त्यो दुधमा केही केमिकल्सहरू हालेको छ, तपाईँले थाहा पाउनुभयो। चिनी आफै पोइजनस भनिन्छ होइन, एक हल्का पोइजन त त्यसैमा छ, तर त्यो दुध पदार्थमा पनि तपाईँले केही विषालु चिजहरू केमिकल्सहरू मिसाएको तपाईँलाई थाहा भयो। र त्यसपछि थप थाहा भयो कि यसमा चाहिँ जसरी जो कलरहरू मिसाइएको छ सबै चिजहरू यसो हेर्दै जाँदाखेरि जब तपाईँले त्यसको डिपली हेर्दै जानुभयो भने त त्यसले चाहिँ फाइदाभन्दा कम्प्लिटली बढी बेफाइदा गरिरहेछ भन्ने जस्तो तपाईँलाई लाग्यो। र त्यो चाहिँ अब अलिकति भए पनि विषय छ भन्ने कुरा तपाईँलाई महसुस भयो भने गुलियोपना 90% हुँदा हुँदै पनि यु क्यानट टेक इट होइन। सो यो के भयो, समझको कारणले पैदा भयो। त्योसितको द्वेष त पैदा भयो, मिठाईसितको द्वेष त पैदा भयो, तर बाई अन्डरस्ट्यान्डिङ द कम्पोजिसन अफ इट होइन। जस्तो अपरिग्रह भन्नुभयो, बुद्धले पनि अपरिग्रहको कुरा गर्नुभयो, पतञ्जलिले पनि अपरिग्रहको कुरा गर्नुभयो होइन। उहाँले अहिले पछिल्लो समय पनि यस्तो कुराहरू आइरहेछ कि पोसेसन स्वयंमा चाहिँ जम्मै मान्छेले त सुख ठानिरहेछ नि त, धेरै घर हुनु होइन, जम्मै ठाउँमा अमेरिकामा पनि फ्ल्याट छ अरे, यता पनि फ्ल्याट छ अरे भन्ने कुराले त मान्छेले त प्लेजरै दिइरहेछ नि होइन। किनकि उसँग हि क्यान ओन द सो मेनी थिङ्स, उसले त धेरै चिजहरू बाई गर्न सक्छ भन्ने अर्थमा हो नि त। तर यदि साँच्चीकै हेर्ने हो भने बुद्धले भन्नुहुन्छ यसलाई ट्रेजर पुरा डिपली एनालाइसिस गरौँ त त्यो चिज गर्नको लागि उसले कति सफर गरिरहेछ, कति धेरै मान्छेलाई उसले किल गर्नु परिरहेछ, कति धेरै मान्छे कति सेन्सिटिभिटी लुज गर्नु परिरहेछ होइन। ऊ त्यो आपाधापीमा कति धेरै दौड्नु परिरहेको छ। सो सुरुमा कमाउन दुःख, अनि हानि हुँदा दुःख, अब त्यसपछि लेगासी छोड्न दुःख। अब कमाइयो यत्रो 100-150 रुपियाँ जग्गा होइन, कमाइदिने खाने मान्छे छैन हो फेरि गतिलोसँग। आफ्नो लेगासीमा छोराछोरीहरू या त अर्को देशमा गइसकेका छ। सो हाउ विल यु ट्रान्सफर दिस प्रपर्टी। यदि मैले सार्वजनिक रूपमा त्यसलाई ट्रान्सफर गर्नुपर्छ भने त अनि त्यसपछि त मैले व्यक्तिगत बेनिफिट त पाउन सकिनँ, उसको साइकोलोजीमा त त्यो आउँछ होइन। सो त्यसैले यहाँ सङ्घको कुरा आउँछ कि यदि तपाईँले पैसा कमाउनुहुन्छ प्रशस्त मात्रामा भने कति बेला चाहिँ दोष फ्री हुन्छ त भन्दाखेरि उहाँले शिवपुरी बाबाले भन्नुहुन्छ कि यो कुरालाई चाहिँ कसैले सोधेछ उहाँलाई चाहिँ होइन, चोरी गर्नु ठिक हो कि बेठिक हो भन्नुभएको छ। कसैले सोधेछ अनि उहाँले भन्नुहुन्छ 90% तिमी दान दिन्छौ भने चोरी पनि ठिक छ। सरप्राइजिङ कुरा भयो नि त नि। 90% दान दिन्छ भन्नुको मतलब के त भन्दाखेरि नाउ हि इज डेलिभरिङ द्याट मनी टु द होल, समग्रतालाई बेनिफिट गराउने तरिकाले लिइरहेछ भने चाहिँ त्यहाँ दोष काट्यो भन्नुहुन्छ। अनि 10% चाहिँ किन राखिदिनु भएको त भन्दा 10% त उसले मेहनत गरेछ भन्नुभएको थियो होइन। भन्न खोजेँ मैले यहाँनिर कुरा के त भन्दाखेरि वेन यु पोसेस टु मच होइन, कतै न कतै त तपाईँले मार पारिराख्नु भएकै छ र त्यो मारमा चाहिँ त्यो अध्यात्मको अगेन्स्टमा गइहाल्छ त्यहाँ होइन। सो यहाँनिर चाहिँ परिग्रहले तपाईँलाई शान्तितिरै डिस्टर्ब गरिदिन्छ मूल रूपमै। सो यो सेन्समा परिग्रहको दोष देखा पऱ्यो भने तपाईँले अन्डरस्ट्यान्ड गर्नुभयो कि ओके मलाई कति चाहिने हो त नि, साँच्चीकै आवश्यकता। अब तपाईँले रिथिङ्क गर्नुहुन्छ, द्याट इज अब प्रत्याहारमा जानुभयो। मैले लगाउने लुगा, खाने कुरा कति प्रोसेस गर्ने त नि। मैले दिनभरि श्रमै गर्न सकिरहेको छैन भने दिनभरि खानुको अर्थ के, किनकि त्यसपछि त मलाई पचाउनलाई एनर्जी बढी चाहिन्छ नि त। वेन यु कन्ज्युम मोर बट यु क्यानट डाइजेस्ट इट प्रपरली, र त्यति एनर्जी चाहिएकै छैन भने र त्यो त बस शरीरको सिस्टमले त वेस्टेजको रूपमा फाल्नेवाला छ नि त होइन। जब वेस्टेजको रूपमा फाल्छ भने त इन्धन त खेर गयो होइन। बेकारमा यहाँ चाहिँ शरीरलाई चाहिँ एकदम हाइली डाइजेस्टिभ श्रम पर्यो। सो त्यसैले भन्नुभयो कि लाइट बेलुकातिर त खाँदाखेरि बेलुकातिर श्रमै पर्दैन। बुद्धले त जम्मा 12 बजेपछि चाहिँ खाना खान दिनु भएन होइन, मतलब कम्ती दिनुभयो। किन त भन्दाखेरि ध्यान भावना गरिराख्नु छ, एनर्जी माथिबाट आकाशीय एनर्जी पनि आइरहेको छ, प्राणबाट पनि एनर्जी आइरहेको छ भने त उसलाई धेरै एनर्जी चाहिँदैन त नि।
सो देयर इज नो निड टु पोसेस सो मच। जो त अर्थको यत्रो धेरै प्रपर्टीहरू छ यो सबै चिजलाई त प्रिजर्भ गरिदिउँ नि त होइन। रुखहरूदेखि लिएर खनिज पदार्थहरू सकेसम्म कम्ती युज भयो भने त पछाडिको जेनेरेसन त काम पाउँछ नि त, सजिलै पाउँछ नि त त्यो होइन। सो लाइफ त ह्याप्पिनेसमा गइहाल्छ नि है। सो त्यो सेन्समा यो ध्यान अथवा अध्यात्म वास्तवमा भने इकोनोमिकल पनि छ कि। यदि साँच्चैकै पर्सेप्सन बुझ्ने हो भने यसले त हामीलाई धेरै आयामबाट आध्यात्मिक र आर्थिक दुइटै आयामबाट हामीलाई बनाउँछ। तर यहाँ के छ त कन्ज्युमरिजम सोसाइटी होइन, अथवा भनौँ न तथाकथित यो पुँजीवादी सोसाइटीले के भन्छ त नाफा कमाऊ प्रशस्त कन्ज्युम गर भन्छ। द्याट इज द रियल सोर्स अफ ह्याप्पिनेस। एक्चुअली टु रिच हामीले वान्टिङ बढाउनु वास्तवमा भन्यो भने ह्याप्पिनेसको दिशा होइन। वान्ट बढाउनु ह्याप्पिनेसको दिशा होइन। हामीले बुद्धिज्म पढ्दाखेरि पनि बुद्धिज्म एन्ड इकोनोमिक्स भन्ने पढ्नु पर्थ्यो। त्यहाँबाट चाहिँ यो विषयहरू चाहिँ अलिकति सेन्सिटिभली उठ्छ कि कुरा चाहिँ होइन। कति कन्ज्युम गर्ने भन्ने कुरा चाहिँ तपाईँले यहाँ कन्ज्युम गर्ने चिजले यो कति सिस्टमेटिक लस भइरहेछ भन्ने कुरा त हामीलाई यसको हिस्ट्री हेर्नु भने अहिले थाहा भइहाल्छ। एउटा मैले जुन लुगा लगाइरहेको छु होइन यो उत्पादन गर्नलाई र यहाँसम्म आउनलाई कति एनर्जी लस भइरहेको हुन्छ। मैले आज 10 दिन लाउँछु त्यसपछि यसलाई फालिदिन्छु, फेरि यसलाई चाहिँ कतै डम्प गर्नुपर्छ, फेरि यसलाई जलाउनुपर्छ होइन। यत्रो धेरै एनर्जी त यहाँ लस भइरहेछ। त्यो एनर्जी कहाँबाट आउँछ होइन। कतै तलबाट निकाल्नुपर्छ, कोल शक्ति निकाल्नुपर्छ या अन्य चिजबाट निकाल्नुपर्छ। सो जुन कन्ज्युम हुँदैन वास्तवमा वेस्टेजको रूपमा जान्छ त्यो चिजलाई त किन युज गर्नु पर्यो। त्यसैले त्यस्तो खालको सिस्टम सङ्घको कुरा हाम्रो जस्तो मैले अस्ति तपाईँलाई पनि भनेको थिएँ होइन कि पथिक फाउन्डेसनमा हामी कलेक्टिभ लिभिङको अभ्यास गर्दैछौँ। त्यो के त भन्दाखेरि किन अभ्यास गरिरहेछ त भन्दाखेरि त्यो कलेक्टिभ लिभिङले प्रत्येक व्यक्तिको इन्डिभिजुअल ऊर्जालाई चाहिँ एक ठाउँमा ल्याएर चाहिँ हामीले थोरै एनर्जीबाट धेरै काम गर्न सकियोस्। हाम्रो लिभिङ र कम्युनिटी लिभिङ एउटै कुरा एउटै कम्युनिटी लिभिङ होइन। सो हामी सँगै बसेर त्यसरी एनर्जी सेभ गर्न सक्छौँ र हाम्रो लाइफलाई मोर ह्याप्पिनेसतिरको दिशामा लैजान सक्छौँ होइन। सो यसभित्र चाहिँ नन पोसेसिभनेसको कुराहरू आउँछ, अपरिग्रहको कुराहरू आउँछ, यसरी हामीले लान सक्छौँ। अघि तपाईँले भन्नुभएको जस्तै अब अपरिग्रहको कुरा उठ्यो, वैराग्यको कुरा उठ्यो होइन। यी सबै विषयहरूमा अब हामीले चाहिँ त्यसरी ल्याउन सक्छौँ। त्यसैले ध्यान भनेको धर्म भनेको यी सबै लाइफसित सबै ठाउँमा रिलेटेड भएर जोडिएर चाहिँ आउँछ। यो जस्तै कम्युनिटी लिभिङको कुरामा चाहिँ जस्तै आध्यात्मिकमा यसको विकास कसरी हुन्छ है, यसले कसरी सहयोग गर्छ। अर्को कुरा चाहिँ यो एक्लो यात्रा र सामूहिक यात्रामा होइन आध्यात्मिक रूपमा यो के फरक छ यसमा, एक्लो यात्रा गर्नु र आध्यात्मिक यो के अरे यो सामूहिक यात्रामा यस्तो छ कस्तो भन्दाखेरि 2-3 प्रिन्सिपलको आधारमा बुद्धले भन्नुभयो त्यही त सङ्गम शरणम गच्छामि भन्नुभयो नि त। सङ्घ त चाहिँदो रहेछ। अहिले पछिल्लो समय एउटा कलियुगीय सङ्घीय शक्ति हुन्छ होइन जहाँ पनि सङ्घ त चाहिन्छ है। सङ्घ कुन सेन्समा चाहिन्छ भने जस्तो हामी यस्तो धर्म भावनाको ध्यान भावनाको कुराहरू गर्दैछौँ होइन। सो यो ध्यान गर्ने मान्छेहरूको बिचमा पनि सर्टेन युनिटी त चाहिन्छ। यो कुनै साङ्गठनिक युनिटी चाहिँ होइन। सो ग्रुप एनर्जी होइन त्यो किनभने जस्तो 20 जना मान्छे साधना गर्यो भने सपोज यसलाई कसरी यसरी हेरौँ है। जस्तो एउटा मान्छेसित 1 गाग्री पानी छ, 50 जना मान्छेसित 50 गाग्री पानी भयो। सबैले स्विमिङ गर्न मन लाग्यो भने 1 गाग्रीले त स्विमिङ गर्न पुग्दैन। तर हामी सबैले एउटा खाल्डोमा पानी हालेर प्रत्येकले स्विमिङ गर्न पुग्छ। ठिक त्यस्तै 20 जना 22 जना मान्छेले एकै ठाउँमा एनर्जी ध्यान गर्न थाल्यो भने जुन एनर्जी उत्पादन हुन्छ र जुन स्पेस क्रिएट हुन्छ प्रत्येकले बेनिफिट लिन सक्छ। सो यो सेन्समा सुरुदेखि नै कलेक्टिभ इफोर्ट एप्रिसिएटेड भएको। त्यसैले बुद्धले के भन्नुभयो भने सङ्गम शरणम गच्छामि, किनकि त्यो सङ्घसित जस्तो बुद्धले पहिला एजुकेट गरिसकेका मान्छेहरूसित हामीले धेरै कुराहरू लर्निङ गर्न सक्छौँ होइन। यो सेन्समा कलेक्टिभ लिभिङ, सामूहिक उत्पादन पद्धति, ज्ञान यो जोडिएको। ज्ञानको परम्परा पनि कस्तो छ भने कलेक्टिभ इफोर्टका साथ आइरहेछ होइन। जस्तो बुद्धले एउटा माइलस्टोन क्रिएट गरिदिनु भयो, त्यसपछि उहाँले त्यो ज्ञानलाई फैलाइदिनु भयो। अब थुप्रै साधकहरूले त्यसमा साधना गर्दै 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 नयाँ नयाँ कुराहरू आविष्कार गर्दै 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 गएर होइन। पहिला श्रावक यान होइन, हिनयान, महायान, वज्रयान भन्ने त्यो ट्रेडिसनमा अहिले कति कति धेरै चिजहरू इभल्भ हुँदै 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 गयो होइन। सो यो त टेक्नोलोजी टुल्सहरू डेभलप हुँदै जान्छ। एउटा ज्ञानको परम्पराले पहिलालाई पुरानोलाई नेगेसन गर्छ, फेरि अगाडि बढ्दै जान्छ। सो यो सेन्समा सामूहिक इफोर्ट चाहिँ पहिलेदेखि नै एप्रिसिएटेड भएको। त्यसैले एक्लै हिँड्नुभन्दा समूहको शक्ति साथ होइन
र सँगसँगै एउटै इन्टेन्सन भएका मान्छेहरू सँगै बसेर एक्सप्लोर गर्नको धेरै बेनिफिट चाहिँ छ। त्यति बेलै पनि हाम्रो बुद्धको समयमा जो 4-5वटा साधकहरू हुनुहुन्थ्यो होइन, जो पछिल्लो सुरुमै उहाँलाई ज्ञान दिनुभयो। त्यसमध्येमा एकजना मैले अहिले नाम बिर्सेँ, उहाँले भन्नुभएको छ कि 90% साधना चाहिँ सङ्घमा आयो भने फेसिलिटेट हुन्छ। किनकि उसको थुप्रै डिलेमाहरू हुन्छ नि। कोही मान्छे कुनै अनुभवबाट गुज्रेर आएको छ होइन, उसलाई चाहिँ ल है म यस्तो ध्यान गर्ने बेला त यस्तो भावना आयो, म त घर फर्किनु क्या हो भन्ने बेला चाहिँ अर्को साधकले भनिदिन्छ होइन, तिमी फर्किनु पर्दैन, मलाई पनि त्यस्तै समस्या आएको थियो होइन, मैले यसरी सल्भ गरेँ। साधना मात्रै समस्या छैन त, त्योसित सम्बन्धित थुप्रै कन्सर्नहरू चाहिँ समस्याको रूपमा देखा परिरहन्छ। सो त्यो चिजलाई चाहिँ फेसिलिटेट गरिदिनुको लागि चाहिँ सङ्घले धेरै सजिलो गराउँछ। व्यक्तिगत मुक्ति मात्रै नभएर यो चाहिँ एउटा बोधिसत्वको कुरा पनि यस सामूहिकतामा पनि आयो। र फेरि अब जस्तो बोधिसत्व यानमा त अब के भन्छ भने मैले मेरो लागि मुक्तिको लागि मात्रै होइन नि त, सो समग्र कल्याणको लागि हो भन्ने सेन्सबाट त्यसरी म चाहिँ यसलाई अब कसरी भन्न सकिन्छ भने पहिलो त मेरो इन्डिभिजुअल कन्सियसनेस छ, म मेरोमा छु, म मेरोको घेराबन्दीमा भइराख्यो भने मसँग एट्याचमेन्ट बढी हुन्छ। यो एट्याचमेन्ट तोड्नको लागि चाहिँ हामी हाम्रो होइन, सो वी एन्ड आवर्समा लग्यौँ भने त्यो एट्याचमेन्ट अलिक कमजोर पर्छ होइन। मेरो भनौँ न हामी 10जना मान्छे मिलेर एउटा कम्युन खोलिरहेछौँ अथवा 20जना मान्छे मिलेर कम्युन खोलिरहेछौँ भने त्यसमा सबै चिज हाम्रो भयो। सो यहाँ पर्सनल एट्याचमेन्ट पनि बनेन, सबैले बेनिफिट लियो भन्ने कन्सेप्टमा चाहिँ त्यो राम्रो भयो। त्यो कलेक्टिभ आवर कन्सियसनेस मी एन्ड माइन्डबाट वी एन्ड आवर, त्यही वी एन्ड आवरबाट अनि कस्मिक कलेक्टिभ कन्सियसनेसतिर जान्छ खासै, यसरी जागतिक कन्सियसनेसतिर जाने भयो हुनाले। सो यो त मिडियम भयो, कम्युनिटी लिभिङ चाहिँ एक मिडियम भयो, माध्यम भयो। मैले कसरी चाहिँ हाम्रो भन्ने भावनाको विकास गर्ने त नि, कम्प्यासनको एक्सर्साइज कसरी गर्ने त नि, किनकि मैले जबसम्म दोस्रो मान्छेलाई चाहिँ ऊ मेरै लेभलमा छ भन्ने कुराको म अनुभूति गर्दिनँ भने त कम्प्यासन आउँदैन होइन। बोधिसत्व सबको कुरा आयो, त्यहाँ चाहिँ इन्टिग्रेटेड हुन्छ। यस त्यो सेन्सबाट हामी म जस्तै प्राण भएको सत्व हो त्यो पनि होइन, म जस्तै चेतना भएको मान्छे हो, त्यो म जस्तै दुःखी मान्छे हो होइन। सो वी हेभ द सेम म्याप होइन, सो आई सुड कन्सिडर हिम भन्ने कन्सिडरेसनको फिलिङ्स, कम्प्यासनको फिलिङ्स एक्सर्साइज गर्नको लागि पनि सङ्घ अथवा समुदाय जरुरी छ। त्यस आधारमा पनि सो कलेक्टिभ इफोर्ट चाहिँ इज भेरी इसेन्सियल। मलाई चाहिँ यो अस्ति पनि हामीले एकचोटि छलफल गरेको थियो यो स्पिरिचुअलिटी अनि इगो भनेर कि यो सटल इगो इन स्पिरिचुअलिटी भन्ने कुरा होइन हो। मैले चाहिँ धेरै ठाउँमा चाहिँ के अनुभव गरेको छु भने यो स्पिरिचुअल प्र्याक्टिस र स्पिरिचुअल नलेज हुँदा पनि एउटा हुन्छ नि एकदमै सूक्ष्म रूपको इगो चाहिँ बस्दो रहेछ हो होइन। हजुर। अनि म यो के अरे म आध्यात्मिक छु, मैले बुझेको छु हो, यो भन्ने पनि एउटा कतै कतै इगो हो कि भन्ने निश्चित एउटा यो अब वास्तवमा भन्यो भने स्पिरिचुअलिटीमा आउने साधकहरूलाई यदि कुनै ब्यारियर भन्छ भने ठुलो ब्यारियर हाम्रो गुरुहरूले भन्नुहुन्छ द इगो होइन। जस्तो गौतम बुद्धको समयमा देवदत्त भन्ने मान्छे, उहाँलाई पनि भयङ्कर एप्रिसिएट गर्नुभएको थियो बुद्धले। जुन समयमा उहाँ साधना गर्दै जानुभएको थियो, एउटा सर्टेन समयपछि देवदत्तले बुद्धलाई मिस्टेक देखाउन थाल्नुभयो होइन। के आधारमा मिस्टेक देखाउनु भयो भने बुद्धले चाहिँ अब जस्तो बुद्धले त एउटा अन्डरस्ट्यान्डिङकै साथ लगिराख्नु भएको छ विषयवस्तुलाई याद गर्नलाई। जस्तो उहाँले जति बेला बिहार बनाइदिए कि मान्छेहरूले होइन बिहारमा बसेर साधना गर्न सक्ने भयो। बर्खाको समयमा बाटोमा डिलडिलमा हिँड्दाखेरि चाहिँ मान्छेहरूको खेतीपाती नाश हुने भएपछि उहाँले बिहारमा बसोस् 2 महिना जति भन्ने खालको तरिकाले त्यो भावना दिनुभयो। तर देवदत्तले के भन्यो भने बुद्धलाई लग्जरी खोजे होइन, बुद्धले लग्जरी खोजे, त्यसैले चाहिँ उहाँले पहिले जस्तो कठोर साधना गर्न छोड्नुभयो, उहाँ मार्गबाट च्युत हुनुभयो भनेर त्यसरी भड्काउन खोज्नुभयो होइन। बुद्धले मान्नु भएन, उहाँले 5वटा प्रस्ताव गर्नुभएको थियो, कति 4-5वटा प्रस्ताव गर्नुभएको थियो। बुद्धले सबै कुराहरू चाहिँ इगो बेस्ड छन् भन्ने कुरा चाहिँ उहाँले रिजेक्ट गरिदिइसकेपछि देवदत्तले सङ्घद्रोह गरेर चाहिँ लानु भएको छ होइन। यो चाहिँ कथा मलाई एक्ज्याक्टली बताउन नसके पनि लगभग त्यो छ। सो त्यहाँनिर चाहिँ के को प्ले थियो त त्यही इगोको थियो होइन। बुद्धले भन्नुभयो कि यसरी इगोले रोल प्ले गर्छ होइन। सो प्रत्येक समयमा प्रत्येक कालखण्डमा जहाँ पनि एउटा ज्ञानी पुरुषसित एउटा न एउटा इगोले वर्क गरिरहेछ। तपाईँले जस्तो रामायणको कथा हेर्दाखेरि रावणले खेलेको रोल होइन, त्यो चाहिँ इगो हो। उनी रावण इन्टेलिजेन्ट नभएको होइन, एउटा सर्टेन लेभलसम्म त म्याक्सिमम मेहनती मान्छे, क्यापासिटी भएको मान्छे हो
होइन। तर कहाँनिर हुँदो रहेछ त भन्दाखेरि यहाँनिर चाहिँ उसले त्यो क्लेश जुन छ नि त्यो क्लेश साधना गर्ने क्रममा बिस्तारै सेन्स अफ अथोरिटी महसुस गर्दो रहेछ कि जब तपाईँलाई 10जना मान्छेले एप्रिसिएट गर्न थाल्छ अनि तपाईँले एप्रिसिएसनलाई तपाईँले आइडेन्टिटी बनाइदिनु थाल्नुभयो भने अनि त्यहाँ चाहिँ इगोको रोल हुन्छ भन्दो रहेछ। सो त्यो एकदम यस्तो मसिनो सूक्ष्म आवरण बन्छ जहाँ चाहिँ सिद्धिसित जोडिन्छ त्यो चिज होइन। मसँग यस्तो सिद्धि छ, म यस्तो गर्न सक्छु, आइ एम पावरफुल होइन। सो जस्तो शिवसित पनि त्यस्तै खालका मान्छेहरू चाहिँ आएका छन् होइन। रामायणको रामसित पनि त्यस्ता खालका पात्र आएका छन्, बुद्धको समयमा त्यस्ता खालका पात्रहरू आएका छन्। सो वाट इज दिस? अनि अहिले पनि सामान्य सबै ठाउँमा चाहिँ यस्तो तपाईँले धार्मिक संस्थाहरूमा देख्नुभयो भने चाहिँ त्यहाँ इगोइस्टिक रोलहरू चाहिँ बनिराखेका हुन्छ होइन। त्यसैले सो स्पिरिचुअलिटीको बेसमा पनि इगोले वर्क गरिरहेका हुन्छ। त्यसैले कहिलेकाहीँ हामी त्यसरी भन्न सक्छौँ त्यहाँ एक्चुअल कन्टेन्ट अफ द स्पिरिचुअलिटी भयो भने त वास्तवमा त्यो इगोको अगेन्स्टमा जान्छ, त्यो एन्टिडोट हो त्यो होइन। यदि कुनै एन्टिडोट हो भने इगोको त्यो स्पिरिचुअलिटी नै हो। तर सो स्पिरिचुअलिटीको आवरणमा पनि इगोले प्ले गरिरहेको हुन्छ। त्यहाँनिर चाहिँ हायरार्की बन्छ, म चाहिँ ठुलो मान्छे हो होइन। जस्तो हाम्रो प्रतीक फाउन्डेसनमा पनि हामीले इगो म्यानेजमेन्ट सम्बन्धी एउटा क्लास हुन्छ जीवन पथमा होइन। त्यहाँ चाहिँ 2 खालका पर्सनालिटीको कुराहरू हुन्छ कि एउटा त आई एम राइट, आई विल पोसेस, अनि त्यसपछि आई क्यान डोमिनेट यु एन्ड आई एम जस्टिफाइड। मतलब के भने म सही छु, पहिला त उसले सही छु भन्छ अनि म सही छु भन्दा तँलाई पोसेस गर्ने मेरो अधिकार छ भन्छ। त्यसपछि अधिकार मात्र राख्दैन, आई विल डोमिनेट यु। जस्तो एउटा आमाले एउटा छोरालाई कसरी सोच्न सक्छन् भन्दाखेरि मैले त तिमीलाई 9 महिना गर्भमा राखेको हो नि त। सो द्याट्स वाइ आई एम अथोराइज्ड टु प्रोटेक्ट यु। सुरुमा त ठिक छ तर बिस्तारै त्यो इगोले कहाँसम्म लैजान्छ त भन्दाखेरि मैले जस्तो जो मान्छेलाई बिहा गर्ने भने हो तैँले त्यही अनुसार गर्नुपर्छ। वाट इज द्याट? द्याट मिन्स म तँलाई आई एम जस्टिफाइड त्यहाँसम्म जान्छ भने जस्तै इगोले हरेक ठाउँमा इस्युसमा वर्क गरिराखेको हुन्छ होइन। अनि त्यहाँसम्म नभएर अझ स्पिरिचुअल इगो कतिसम्म जान्छ आई एम इनलाइटेन्ड एन्ड यु आर नट इनलाइटेन्ड भन्नसम्मको पनि जान सक्छ भन्नुहुन्छ कि। त्यसैले सो त्यो इनलाइटेनमेन्ट त एक्चुअली त्यसरी त भन्दैन इनलाइटेन्ड व्यक्तिले होइन। तर तथाकथित साधकले अथवा सन्यासीले यो लेभलबाट पनि वर्कआउट गर्न सक्छ। म त यो परम्परासित जोडिया हो नि त, म ठुलो परम्परासित जोडिएको, त सानो परम्परासित जोडिया छस् होइन। सो आई एम द सुपेरियर देन यु होइन भन्ने जहाँ पनि सुपेरियरिटीको कुरा आउँछ र त्यो चाहिँ इन्फेरियर हो भन्ने कुरा आउँछ क्लास स्ट्रगलको रूपमा साइकोलोजिकल जब आउँछ होइन। त्यो फङ्सनल रोल नभइकन साइकोलोजिकल रूपमा आउँछ भने त्यहाँ चाहिँ इगोले काम गरिरहन्छ। जस्तो फङ्सनल रोलमा भन्नुको मतलब के हो भने म पेसाले इन्जिनियर हो होइन। सो म कन्स्ट्रक्सन कम्पनीमा काम गर्दैछु भने मैले काम गर्ने लेबरहरूलाई त मैले केही न केही इन्स्ट्रक्सन दिनै पर्छ, अराउनै पर्छ, किनकि त्यो नगर्ने भने काम बन्दैन। सो द्याट इज द फङ्सनल रोल। तर त्यो चिज चाहिँ मैले फेरि भोलि उसले नमस्ते गरेन भन्दैमा म रिसाउने भयो भने चाहिँ के हो? द्याट बिकम्स साइकोलोजिकल होइन। कि म इन्जिनियर भएकै कारणले मैले नमस्ते पाउनुपर्छ भने त छैन नि त जतिखेर पनि जहाँ पनि। सो आई एम द बोस एट सर्टेन टाइम बट आई एम नट द बोस अल द टाइम होइन। सो यो मैले बुझेँ भने के हुन्छ? आई एम म्यानेजिङ द इगो होइन। म कन्टिन्युसली जज भइराखेँ, घरमा पनि जज भइराख्ने, न्यायाधीश भइराख्ने, अदालतमा पनि न्यायाधीश भइराखेँ भने त नाउ आई हेभ द प्रब्लम होइन। द्याट इज द इगो। त्यस्तै म साधक हुँ, म यो परम्परासित जोडिएको छु भन्ने तरिकाले चाहिँ मैले त्यहाँ चाहिँ बेसलाइन बनाइराखेँ। म त परिवार गुरुको छेउमा छु, म परिवारसित जोडिएको छु अथवा यस्तो केही चिजसित जोडिएको छु, म त सिनियर हो होइन। सो तिमी भर्खर आएको होइन, म त 20 वर्षदेखि बसिरहेको के भन्छ सिद्धहस्त हुँ भन्ने तरिकाले उमेरको आधारमा, अनुभवको आधारमा, स्ट्याटसको आधारमा उसले इफ इट इज प्लेइङ द रोल देन द्याट पार्ट इज द इगो भनेर भन्नुहुन्छ होइन। सो अब यसमा बडा सूक्ष्म छ यसको विश्लेषण। हजुर जतिसम्म जहिलेसम्म त्यो क्लास आवरण सकिँदैन अरे तबसम्म इगोले रोल खेलिरहेको छ भन्नुहुन्छ। यो कुरा त गइरहन्छ हजुर। जस्तै अब हामीलाई समय पनि धेरै छैन होइन। हजुर। नभए त यति धेरै प्रश्न अझै बाँकी छ कि अब सोध्नलाई होइन। हजुर समयको कारणले फेरि हजुरलाई बोलाउनेछौँ। तर जाँदा जाँदै चाहिँ मलाई हजुरलाई क्वेसन एउटा गर्न मन लागेको स्पिरिचुअलिटी एन्ड नेक्स्ट जेनेरेसनमा कि यो आउने पिँढीमा यो आध्यात्म झन् गहिरो भएर आउँछ कि हजुर यो सर्फेसियल हुन्छ कि होइन, यो के हुन्छ यसको? र जाँदा जाँदै लास्टमा एउटा यहाँबाट एउटा मूल हाम्रो युथको लागि शिक्षा दिएर 2टा कुरा छ। अब जस्तो के भन्छ भने प्राचीन एउटा उक्ति छ, शिक्षा बेकारे सकलो विकार, शिक्षा सुधारे सकलो सुधार भन्नुहुन्छ
हैन। सो बुद्ध पुरुषहरू जम्मैले आफ्नो आफ्नो कालखण्डमा एउटै काम गर्नुभएको छ, त्यो हो त्यति बेलाको मनुष्यको चेतनाको जागृतिको काम हैन। सो अहिले हामीले वास्तवमा अहिलेको जुन करेन्ट एजुकेसन सिस्टम छ, चाहे त्यो स्कुलमा चलिरहेको होस् या इन्फर्मल्ली चलेको एजुकेसन सिस्टम, यो नै मूल जिम्मेवार छ है। सो यहाँनिर चाहिँ हामीले अब शिक्षालाई राइटली रिफर्म गर्नुपर्ने छ। सबै चिजहरू चाहिँ अपडेटेड भएको छ, तर हाम्रो शिक्षा चाहिँ राइटली अपडेटेड भएको छैन। त्यसैले हामी 2500 वर्षपछि पनि हिंसात्मक छौँ। बुद्धले 2500 वर्ष अगाडि नै हिंसा त्याग भन्नुभएको छ, तर वी आर भेरी अझै पनि हामी त्यो क्राइसिसमा छौँ। किन त भन्दाखेरि मोबाइल चाहिँ अपडेटेड हुँदै गयो। हेर्नु, हाम्रो सबै टेक्नोलोजीहरू अपडेटेड भएको छ, हामी मङ्गल ग्रहसम्म पनि पुग्न सक्ने भइसक्यौँ, तर हामी हाम्रै अन्तसमा पुग्न सकिरहेको छैनौँ। त्यसैले द्याट एजुकेसन सुड बी रियली वर्कआउट गर्नुपर्ने आवश्यकता चाहिँ छ। र त्यो एउटा बेस लाइन चाहिँ हामीले जुन हामी अक्षर भन्छौँ, त्यो ठाउँ जुन शून्यतामा प्रवेश गर्नलाई धेरै गाह्रो पनि होइन हैन। सो तर त्यो एजुकेसन सिस्टमलाई हामीले सानैदेखि कक्षा 1 देखि नै त्यो विषयलाई हामीले राइटली ल्याउन सक्यौँ भने साना बच्चाहरूले सुरुदेखि नै त्यो ह्यान्डल गर्न सक्छ। त्यो ह्यान्डल गर्दै गयो भने यो जेनेरेसनले वास्तवमा न्याय पाउँछ हैन। नत्र भने हामी चाहिँ पुरानो दकियानुसी शिक्षामा पढ्छौँ, परम्परागत शिक्षामा पढ्छौँ, जहाँ उसले त्यो कुरा पनि बुझ्दैन, पुरानो परम्पराको कुरा पनि बुझ्दैन, अनि उसले नयाँ ठाउँबाट चाहिँ जग पनि बनाउन सक्दैन। त्यसैले अहिलेको मान्छेलाई याद गरेर, ख्याल गरेर पुराना चिजमा भएका चिजहरूमा खिया लगाउनु पनि, खिया मेट्नु पनि पर्नेछ। र अब त्यो जुन कोर शिक्षा थियो नि, खासै बुद्धले भन्छ द कोर प्रिन्सिपल्स, त्यो कोर प्रिन्सिपल्स र डेभिएटेड प्रिन्सिपल्स, जस्तो आवरण त जहिले पनि चेन्ज गर्नै पर्छ, तर कोर कन्टेन्ट चाहिँ हामीले कसरी प्रवेश गराउने त हैन। त्यसमा हामीले रियली वर्कआउट गऱ्यौँ भने काम हुन्छ। र अब नयाँ जेनेरेसन भनौँ, अहिले जस्तो उहाँहरू सबैलाई हामीले के चाहिँ भन्न सक्छौँ भन्दाखेरि स्पिरिचुअलिटीको जहिले पनि भविष्य छ। यो एकदम यो यस्तो हो कि यो सनातन भन्छ कि सधैँ, किनकि जबसम्म मान्छेको इच्छा आनन्द प्राप्तिको छ तबसम्म अध्यात्म रिलेभेन्ट भइरहेको छ, स्पिरिचुअलिटी रिलेभेन्ट भइरहेको छ, किनकि अध्यात्मले मात्रै आनन्दलाई फेसिलिटेट गर्छ हैन। त्यसैले नयाँ जेनेरेसन होस् या पुरानो जेनेरेसन होस् अथवा पछाडि आउने जेनेरेसन होस्, सबै जेनेरेसनले खोजेको चाहिँ आनन्द हो अल्टिमेटली। सुख हामीले खोजेको 5वटा कुरा भन्नुहुन्छ बुद्ध पुरुषदेखि सबैले भन्दाखेरि सुख खोजिरहेछौँ, शान्ति खोजिरहेछौँ, सम्पन्नता खोजिरहेछौँ, प्रसन्नता खोजिरहेछौँ, र अल्टिमेटली आनन्द खोजिरहेछौँ अथवा मोक्ष खोजिरहेछौँ। सो यो हाम्रो फन्डामेन्टली जुन खोज छ, सो यो खोजको कारणले गर्दाखेरि बुद्ध पिपुलहरू जहिले पनि सामयिक छन्, रिलेभेन्ट छन् हैन। तर त्यो कोर टिचिङ्समा चाहिँ कहिलेकाहीँ खिया लाग्छ, किनकि समय सन्दर्भ अनुसार हामीले ती चिजहरूलाई चाहिँ चेन्ज गर्दै जानुपर्ने हुन्छ। बाह्य आवरणमा कोरमा त एउटै छ सेम हैन। सो त्यो कोर कन्टेन्टलाई नयाँ वातावरणमा चाहिँ हामीले एजुकेट गर्नुपर्ने हाम्रो दायित्व चाहिँ छ हैन। सो आचार्यको रोल अथवा फेसिलिटेटरको रोल त्यहाँनिर चाहिँ खास बुद्धले चाहिँ सिकाउन खोजेको दुःखको प्रतिको जागृति कसरी क्लेश बन्दैछ भन्ने कुरालाई अब नयाँ भाषामा हैन कोडिङ गरेर नयाँ ढङ्गले सिकाउँदै जानुपर्छ, ताकि उनीहरूले त्यसलाई पर्सिभ गर्न सकोस्। उनीहरूको पर्सेप्सनको लेभलमा आयो भने चाहिँ इट वर्क्स हैन। जस्तो अहिले तपाईँलाई जेनजी पुस्ता जुन अहिले राजनीतिमा चासो राख्यो नि त, किनकि समस्या देखा पर्यो हैन, राजनीतिमा समस्या परिरहेछ भनेपछि राजनीतिमा चासो राख्यो, वान डे छिटै नै उनीहरूले अध्यात्ममा पनि चासो राख्थ्यो भने सुरुमा त अलमल पर्छ, तर रियली वाट इज द कोर कन्टेन्ट अफ इट हैन। मैले मेरो लाइफमा, मेरो आफ्नो लाइफमा बुद्धत्व खोज्ने त मेरो अधिकार हो नि त, मेरो पिस खोज्ने त मेरो अधिकार हो नि त, आनन्द खोज्ने त मेरो अधिकार हो नि त। यो प्रश्न उठाउन सकियो भने म को हुँ भन्ने कुराको प्रश्न उनीहरूमाथि जिज्ञासा मात्र उठाइदिन सक्यौँ र त्यो क्वेस्ट निर्माण गरिदिन सक्यौँ भने त एजुकेसनले राइटली वर्क गर्यो। अहिले एजुकेसनको मूल काम के हो त भन्दाखेरि उसलाई इन्फर्मेसन दिनु जरुरी छैन। त्यसैले सूचनामुखी शिक्षा त जरुरी छैन भन्नुहुन्छ, किनकि त्यो जरुरी छैन कुन सेन्समा भने जरुरी छ, उसले त्यो गुगलबाट पनि पाइहाल्छ हैन। तर आफूलाई खोज्ने कुरा, म को हुँ भन्ने खोज्ने कुरालाई चाहिँ उसलाई त्यो क्वेस्ट क्रिएट गर्नको लागि चाहिँ गुगलले गर्न सक्दैन। सो वी निड द लाइभ भाइब्रेन्ट फोर्स हैन। सो त्यसको लागि चाहिँ नयाँ पुस्तालाई हामीले त्यो दिशामा हामी ओरिएन्टेड गर्न सक्छौँ अथवा त्यो ओरिएन्टेड होस् भन्ने हामी चाहना राख्छौँ हैन। हजुरको यो महत्त्वपूर्ण टाइमलाई हामी फेरि अझै पनि आइदिनु भएर धेरै धन्यवाद र धेरै राम्रो राम्रो ज्ञान र शिक्षा पायौँ, एकदमै ब्युटिफुल इन्साइट्सहरू थियो। हजुर फेरि पनि हजुरलाई
थ्याङ्क यू। हस्, धन्यवाद यहाँसम्म मलाई बोल्ने मौका दिनुभयो होइन। र मैले आफूलाई जानेको अब एउटा म किनकि निरन्तर साधना गर्दैछु, त्यसैले मैले साधनाको यो जुन मौका पाइएको छ होइन, सेयरिङ गर्ने मौका पाइएको छ, मैले त यसलाई त सिक्ने अवसरकै रूपमा लिन्छु। किनकि वी आर नट पर्फेक्ट होइन, वी आर ट्राइङ टु लर्न। सो यो सेन्समा आजीवन सिकाएको प्रयासमै छु। धन्यवाद यहाँसम्म। र यस्तै किसिमको इन्साइट्सहरू पाउनको लागि हामीलाई डु लाइक, सब्सक्राइब, र अहिलेको लागि हामी बिदा लिन्छौँ। धन्यवाद।